बुझ्नुपर्छ। हामीले क र खलाई किन वर्ण भनेको भन्दाखेरि तिनीहरूले एउटै परिवेशमा वितरण भएर अर्थमा भिन्नता ल्याउने शक्ति राखेका छन्। जस्तै हामीले कल भन्ने शब्द राख्यौं, खल भन्ने शब्द राख्यौं। कलको अगाडि क वर्ण छ, खलको अगाडि ख वर्ण छ। कल र खल दुईटा शब्दको अर्थ भिन्न भिन्नै छ। यसरी अर्थमा भिन्नता ल्याउन सक्ने भाषाको सानो इकाइलाई वर्ण भनिन्छ, अल्फाबेट भनिन्छ। आजबाट बुझ्नुस् है तपाईहरुले, सरल छ कुरा, केही जातिविद्या आत्तिनु पर्ने कुरा केही पनि छैन। हामीले पढ्दै आएको कुरा हो। क ख ग घ वर्ण हुन्, अ आ इ वर्ण हुन् भनेपछि यति कुरा तपाईहरुले बुझ्नु पर्यो। त्यसो भए अंग्रेजीका एबीसीडी उसका वर्णहरु हुन्, हाम्रो क ख ग घ हाम्रा वर्णहरु हुन्। त्यसो भए नेपाली भाषामा वर्ण कति प्रकारका छन् त भन्ने कुरा बुझ्न आवश्यक छ। तपाईहरुलाई थाहा छ नेपाली भाषामा दुई प्रकारका वर्णहरु छन्। अंग्रेजीमा पनि दुई प्रकारकै वर्णहरु छन्। उनीहरुका अल्फाबेट्स भनेको एउटा कन्सोनेन्ट हो, एउटा भवेल हो भने त्यस्तै समान खालको हाम्रो पनि के हो त वर्ण दुई प्रकारका छन्। दुई प्रकारका छन् भने क नम्बरमा हामीले के भन्न पर्यो? नम्बर क मा स्वर वर्ण, नम्बर ख मा हामीले के भन्न पर्यो? व्यञ्जन वर्ण। है, दुईटा कुरा बुझ्न पर्यो तपाईहरुले। नेपालीमा वर्णहरु दुई प्रकारका छन्। क नम्बर हो स्वर वर्ण र ख भनेको व्यञ्जन वर्ण हो। स्वर वर्ण भनेको अंग्रेजीमा भनिएको भवेल जस्तै हो। हाम्रो भवेल भनेको स्वर वर्ण भनिन्छ। हामी त्यसलाई चाहिँ दुई खण्डमा बाँडेका छौं, एउटा स्वर वर्ण, अर्को व्यञ्जन वर्ण। तेस्रो कुरा जान्नुभयो तपाईले। पहिलो नम्बर कुरा भाषाको सबभन्दा सानो इकाइ वर्ण। सानो इकाइ मात्रै हैन, अर्थमा भिन्नता ल्याउन सक्ने इकाइ वर्ण। नेपालीका वर्ण दुई प्रकारका छन्। एक नम्बरको स्वर वर्ण, दुई नम्बरको व्यञ्जन वर्ण भन्नेसम्म चाहिँ तपाईहरु आउन पर्यो। त्यसो भए स्वर वर्ण भनेको के हो? अब तपाईहरुले बुझ्नु पर्ने छ। कतिपयले बुझ्नु भएको छ, कतिपयलाई अलि अलमल पनि होला। त्यसो भए नेपालीमा स्वर वर्ण भनेको के हो? स्वर वर्ण क नम्बरमा स्वर वर्ण। त्यसो भए स्वर वर्ण भनेको के हो भने हाम्रा विभिन्न उच्चारण अङ्गहरुसँग घर्षण नभइकन निर्वाध रूपमा कहीं पनि नठोकिकन स्वतःस्फूर्त उच्चारण हुने क्षमता भएका वर्णलाई के भनिन्छ? स्वर वर्ण भनिन्छ। एउटा चित्र देख्नु भएको छ तपाईले, यहाँ मान्छेको टाउको देख्नु भएको छ। यो मान्छेको टाउकोमा तपाईले यहाँ ओठ देख्नु भएको छ, यहाँ दाँत देख्नु भएको छ, हैन? त्यसपछि यहाँ चाहिँ तपाईको चाहिँ किलकिले देख्नु भएको छ, यहाँ घाँटी देख्नु भएको छ, कण्ठ, हैन? यसरी चाहिँ उच्चारण हुँदाखेरि के छ त फोक्सोबाट सास बाहिर निस्किँदा कहिले नाकबाट सास बाहिर निस्किन्छ, कहिले चाहिँ मुखबाट सास बाहिर निस्किन्छ। यसरी विभिन्न उच्चारण अङ्गहरु छन्। हाम्रा उच्चारण अङ्गहरु, म बोलिरहेको छु, मेरा उच्चारण अङ्गहरु सक्रिय भइरहेका छन्। घरि मेरो ओठ सक्रिय भइरहेको छ, घरि जिब्रो सक्रिय भइरहेको छ, मेरो घरि कण्ठ घाँटी सक्रिय भइरहेको छ, जिब्रो घरि यता नाचेको छ, घरि यता नाचेको छ। यो स्वाभाविक प्रक्रिया हो। त्यसो भएर स्वर वर्ण भनेको के हो त भन्दाखेरि फोक्सोबाट सास बाहिर निस्किँदा निर्वाध रूपमा, निर्वाध भनेको कतै पनि बाधा नभइकन, कतै पनि अवरोध नभइकन स्वतः रूपमा उच्चारण भएको वर्णलाई के भनिन्छ? स्वर वर्ण भनिन्छ, हैन? स्वतःस्फूर्त, निर्वाध रूपमा, स्वतःस्फूर्त रूपमा उच्चारण हुने वर्ण भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि मान्छेका उच्चारण अङ्गहरुमा कतै पनि छुने, घर्षण नहुने भएर स्वतः रूपमा, स्वाभाविक रूपमा, सजिलैसँग उच्चारण हुने, निर्वाध रूपमा, कतै बाधा नभइकन उच्चारण हुने वर्णलाई नेपालीमा के भनिन्छ? स्वर वर्ण भनिन्छ भन्ने कुरा बुझ्न पर्यो।
चौथो नम्बर कुरा बुझ्नुभयो तपाईहरुले, स्वर वर्ण भनेको कतै पनि अवरोध नभइकन उच्चारण भएको वर्ण हो। नेपाली भाषामा के छ त भन्दाखेरि भूपेन्द्र राईजीले नमस्ते भन्नुभएको छ, सबैजनालाई नमस्ते। के बुझ्नु पर्यो त भन्दाखेरि स्वर वर्ण भनेको स्वाभाविक रूप। तपाईहरुले यहाँ चित्रमा देख्नु भएको छ, यो चित्रमा भएका उच्चारण अङ्गमा कहीँ पनि अवरोध नभइकन, कहीँ पनि नछोइकन स्वाभाविक रूपमा स्वतःस्फूर्त, कस्तो शब्द बुझ्नुहुन्छ, निर्वाध रूपमा स्वाभाविक रूपमा कुनै उच्चारण अङ्गको सहयोग बिना नै उच्चारण भएको वर्णलाई के भनिन्छ? स्वर वर्ण भनिन्छ। त्यसो भए नेपाली भाषामा स्वर वर्णहरू कति छन् त? हैन, तपाईहरुले चाहिँ के बुझ्नुपर्छ त भन्दा वर्ण भनेको के हो भन्ने कुरा अब तपाईहरुलाई म एउटा कविता बनाएको छु मैले सम्झिनको लागि, त्योबाट भन्छु मैले। सानो सानो टुकुरा अङ्ग यो भाषाको, भिन्न अर्थ दिने वर्ण उच्च नीच शासको। हेर्नुस् है, सानो सानो टुकुरा अङ्ग हो यो भाषाको, भाषाको सानो सानो टुक्रा, सानो इकाइ के हो रे भन्दाखेरि वर्ण हो रे। भिन्न अर्थ दिने वर्ण उच्च नीच शासको, त्यो वर्णले भिन्न भिन्न अर्थ दिन्छ अरे। सासको झोक्का कहिलेकाहीँ उच्च हुन्छ अरे, कहिले नीच हुन्छ अरे। आफू खुसी बाँचिदिने छैन कुनै सपोर्ट, स्वर वर्ण छ नि यस्तै नेपालीमा छवटा, स्वर वर्ण यस्तै छ नि नेपालीमा छवटा। सानो सानो टुकुरा अङ्ग हो यो भाषाको, भिन्न अर्थ दिने वर्ण उच्च नीच शासको। आफू खुसी बाँचिदिने छैन कुनै सपोर्ट, स्वर वर्ण यस्तै छ नि नेपालीमा छवटा। यो कविताले त के भन्यो त भन्दाखेरि सानो भाषाको एउटा टुक्रा पो हो हैन। यो टुक्रा भइसकेपछि के छ भन्दाखेरि यसमा भिन्न भिन्न अर्थ दिने क्षमता हुन्छ। सासको झोक्का कहिले उच्च हुन्छ, कहिले निम्न हुन्छ। आफू खुसी बाँचिदिने, बाँचिदिने भनेको बोलिदिने भनेको, आफू खुसी बाँचिदिने कुनै छैन कुनै सपोर्ट, कुनै सहायता बिना नै उच्चारण हुने वर्णलाई स्वर वर्ण भनिन्छ। नेपालीमा 6 वटा स्वर वर्ण छन् अरे भनेर यो श्लोकले भन्यो हैन। यो सम्झिनको लागि बनाएको हो। त्यसो भएर 6 वटा स्वर वर्ण हुन्छन् अरे नेपालीमा, जस्तै अ, आ, इ, उ, ए, ओ। नेपालीमा कतिवटा रहेछन् त स्वर वर्ण? 6 वटा रहेछन्। अब तपाईहरुलाई चाहिँ लाग्न सक्छ हैन सर, हामीले त पहिला 1-2 कक्षामा त अलि धेरै नै पढेका थियौं, धेरै नै स्वर वर्णहरू थिए, ती कहाँ गए भन्नु होला। हो, तपाईहरुले भने जस्ता स्वर वर्णहरू अरु पनि थिए। अरु स्वर वर्णहरू के थिए? अ, आ, इ, अर्को इ पनि थियो, उ, अ, आ, इ, उ, ए, ऐ, अ, यस्ता वर्णहरू थिए होला। अरु पनि थियो होला, रि पनि थियो होला, यस्तो पनि थियो होला। भनिसकेपछि त 1 2 3 4 5 6 7 8 10 11 अरु पनि थियो होला अझै हैन। ओ औ पनि थियो होला हैन। अ, आ, इ, उ, अ, आ, इ, उ, ए, ऐ, ओ औ अझै हैन। ओ औ। हेर्नुस् है कुरा, आज तपाईहरुलाई म महत्त्वपूर्ण कुरा सिकाउँदै छु। सर नमस्कार, सरको प्रासको बुक छ होला, प्लिज जानकारी दिनु न सर भन्नुभएको छ। प्रासको किताबहरू थुप्रै छन्, हामीहरुका छन् किताबहरू, तपाईहरु खोजेर पढ्न सक्नुहुन्छ। बजारमा थुप्रै छन् प्रासको किताबहरू। वर्षा कार्कीजी प्रासको किताबहरू बजारमा खोजेर अलि आधिकारिक व्यक्ति, अलि राइटरहरूको किताब खोज्नु होला। जस्तो बागस्टे प्रकाशनको किताब नपढ्नु होला भन्न चाहन्छु। यसरी तपाईहरुले जिज्ञासा जाग्न सक्छ, यत्रो 13 वटा स्वर वर्णमा
सरले आज किन 6 वटा मात्रै भन्नुभयो? तपाईहरुको मनमा जिज्ञासा जाग्नु स्वाभाविक हो। मेरो मनमा नै जिज्ञासा थियो पहिला। त्यसो भएर अब के बुझ्नु पर्छ भन्दाखेरि यो अ स्वर वर्ण हो, आ पनि स्वर वर्ण हो, ई पनि स्वर वर्ण हो। मैले माथि एरो गरेको जति सबै स्वर वर्ण हुन्। तर यो ई छ नि तपाईहरुले देख्नु भएको टुप्पी पलाएको ई, यो चाहिँ छुट्टै स्वर वर्ण होइन। यो चाहिँ के हो त यही ई को दीर्घ रूप मात्रै हो। त्यसो भने यसलाई वर्ण भन्न मिल्दैन। उ स्वर वर्ण हो तर अर्को पनि उ छ, तपाईले देखिरहनु भएको छ। यो पुच्छर पलाएको उ चाहिँ छुट्टै वर्ण नभएर यही उ को दीर्घ रूप हो हैन। ए स्वर वर्ण हो, ठीक छ हैन। त्यसपछि ओ स्वर वर्ण हो, ठीक छ। अरु चाहिँ अम स्वर वर्ण होइन। अम स्वर वर्ण किन होइन भन्दाखेरि अ र म दुईटा मिलेर अम बनेको, त्यो छुट्टै स्वतन्त्र वर्ण होइन हैन। अ पनि हैन, अ र ह मिलेर बनेको हो। यो अ र म भएर मिलेको हो। यो चाहिँ अ र ह मिलेर अह भएको हो। रि भनेको र प्लस ई बनेको हो हैन। औ भनेको अ र उ बनेर मिलेको हो। त्यसो भएर हामीले ठुलो वर्णमालामा पढेको 13 वटा स्वर वर्ण सबै स्वर वर्णको हैसियतमा छैनन् भन्न पर्यो। ती 13 वटा मध्ये कोही त्यही स्वर वर्णका दीर्घ रूप मात्रै हुन्। जस्तो ई भन्यो भने अर्को टुप्पी पलाएको दीर्घ ई छ, त्यो छुट्टै वर्ण होइन, त्यही ई को के हो त दीर्घ रूप हो। उ भन्नुभयो तपाईले, उ स्वर वर्ण भइसकेपछि यो पुच्छर पलाएको अर्को उ फेरि स्वर वर्ण होइन, यसैको दीर्घ रूप हो। जस्तै ऐ भन्नुभयो, ऐ स्वर वर्ण होइन कि अ प्लस ई जोडेपछि ऐ हुन्छ। अ प्लस ई जोडेपछि ऐ हुन्छ। त्यसपछि अम भयो भने अ र म को मिलनबाट हुन्छ। अ भन्यो भने अ र ह को मिलनबाट हुन्छ। रि भन्यो भने र ई को मिलनबाट हुन्छ। औ भन्यो भने अ र उ को कम्बाइनबाट मिलेको हुन्छ। त्यो छुट्टै स्वर वर्ण होइन। त्यसो भएर तपाईहरुलाई म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने नेपाली ठुलो वर्णमा देखिएका 13 वटा जुन स्वर वर्णहरू छन् ती सबै स्वर वर्ण नभएर आजको दिनबाट तपाईहरुले के सम्झिनु पर्छ त भन्दाखेरि नेपाली भाषामा स्वर वर्णको हैसियत राख्ने जम्मा वर्ण 6 वटा छन् भन्ने कुरा क्लियर बुझ्न पर्यो है। आज बरु पटक पटक प्रश्न सोध्नुस्, म रिपिट गरेर भनिदिन्छु। स्वर वर्ण भनेको फोक्सोबाट सास बाहिर निस्किँदा कहीं पनि अवरोध नभइकिन स्वतःस्फूर्त उच्चारण हुने वर्णलाई स्वर वर्ण भनिन्छ। नेपाली भाषामा स्वर वर्ण चाहिँ 6 वटा छन्। 13 वटा देखिएका जुन हामीले प्रयोग गर्दै आएका वर्णहरू ती स्वर वर्ण होइनन्। तर तपाईहरुले के बुझ्नु पर्छ, त्यसो भए ती 13 वटा लेख्दाखेरि कहीं प्रयोग हुँदैनन् त? होइन, लेख्य रूपमा तिनीहरू प्रयोग हुन्छन्, तर उच्चारण फोनेटिक्स ध्वनि विज्ञानको तर्कको आधारमा ती वर्णहरूलाई स्वर वर्ण भन्नु मिल्दैन भन्ने कुरा आज तपाईहरुले बुझ्नु पर्ने कुरा। मैले धेरै महत्त्वपूर्ण कुरा भन्दै छु है। यो मैले श्लोकमा पनि भने। त्यसो भएर के गर्ने त भन्दाखेरि स्वर वर्ण भनेको निर्वाध रूपमा उच्चारण भएको हो भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो। 4-5 वटा कुरा मैले तपाईहरुलाई पोइन्टमा महत्त्वपूर्ण कुरा भनिसकेको छु। वर्ण भनेको भाषिक सानो भाषिक एकाइ हो। सानो भाषिक एकाइ हुँदैमा वर्ण भनिदैन। वर्ण हुनको लागि अर्थमा भिन्नता ल्याउनै पर्छ। जस्तै कल र खल गर्दाखेरि कल भन्ने शब्द चाहिँ लुगा सिउने कल, खल भनेको मसला कुट्ने खल, दुईटा फरक फरक अर्थका शब्द भएको हुनाले त्यो क र ख वर्ण हुन्। नेपाली भाषामा दुई प्रकारका वर्ण छन्, एउटा स्वर वर्ण हो, एउटा व्यञ्जन वर्ण हो। स्वर वर्ण भनेको निर्वाध रूपमा फोक्सोबाट सास बाहिर निस्किँदा कसैको सहायता बिना स्वतःस्फूर्त रूपमा उच्चारण भएको वर्ण स्वर वर्ण हो। नेपाली भाषामा 6 वटा स्वर वर्ण छन्। यति कुरा तपाईहरुले चाहिँ प्रष्टसँग चाहिँ बुझिदिनु पर्यो। त्यसो हो भने यो स्वर वर्ण किन यस्तो भए त? नेपाली भाषामा आफ्ना ध्वनिगत र वर्णगत विशेषताहरू छन्, आफ्ना विशेषताहरू हुन्छन्। फोक्सोबाट निस्कने सासको एक झोक्का श्वास मुखबाट बाहिर निस्कने क्रममा यसका ध्वनि र वर्णहरू के हुन्छन् त भन्दाखेरि उच्चारण हुन्छन्। मानिसको फोक्सोबाट निस्कने श्वास उच्चारण अवयवमा बाधा नपुगिकन बाहिर प्रकट हुँदा उच्चारण हुने वर्णलाई स्वर वर्ण भनिन्छ। मैले फेरि दोहोर्याएँ, नेपाली भाषामा अ आ इ
उ ए ओ, अ आ इ उ ए ओ, जम्मा 6 वटा स्वर वर्ण रहेका छन्। त्यसो भएर के भन्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ विभिन्न खालका शब्दको सुरुमा, मध्यमा, अन्त्यमा आएर पनि यिनीहरू वितरण हुन सक्छन्। समष्टिमा लेख्य रूपमा अब एउटा कथ्य हुन्छ, एउटा लेख्य हुन्छ वर्ण। हामी त्यो अलि पछाडि बहस गर्छौँ। लेख्य रूपमा 13 वटा छन् भने कथ्य र उच्चारण ध्वनि विज्ञानबाट पुष्टि भएका वर्ण भनेको नेपालीमा 6 वटा मात्रै हुन्। उच्चारणका आधारमा नेपाली भाषाका स्वर वर्णहरू 6 वटा रहेका छन्। ती 6 वटा स्वर वर्णहरूलाई के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई विभिन्न तरिकाले त्यसलाई विभाजन गर्न सकिन्छ। त्यसलाई विभिन्न तरिकाले के गर्न सकिन्छ, टुक्र्याउन सकिन्छ। अहिले हामीले श्लोक भने जस्तै के भन्न सकिन्छ त भन्दाखेरि केही लेख्य केही कथ्य दुवै थरी वर्ण छन्, 2 बिस 19 2 बिस 9 गरी 29 वर्ण छन् भनेको छ श्लोकमा, हैन। सक्रिय उचाइ ओठहरूको मांसपेशी शिथिल, कोही अग्र कोही उच्च निचमा दृढ भई सामिल भनेको छ। श्लोकमा भनेको छ। तपाईको व्याकरणको सवाई भन्ने किताबहरुमा यी सबै कुरा भनेको छ। कविता पढ्दै गयो व्याकरण छ त्यो भित्र, हैन। सक्रिय उचाइ ओठहरूको मांसपेशी शिथिल, कोही अग्र कोही उच्च र निचमा दृढ भई शिथिल। हेर्नुस् है, अब त्यो हामीले भनेको 6 वटा लेख्य वर्णलाई मूलतः वर्णमान्य सर भन्नुभएको छ सिर्जना राजवंश। लेख्य वर्णलाई वर्णमान्य होइन, कथ्यलाई उल्टो भन्नुभयो सिर्जना राजवंशजी। लेख्य रूपमा त 13 वटा छन्, हैन। कथ्य रूपमा के छ त भन्दाखेरि कथ्य रूपमा भनेको भाषा विज्ञानबाट पुष्टि भएका 6 वटा हुन्। लेख्य रूपमा त के हुन्छन् त ती प्रयोग हुन सक्छन् वर्ण नभए पनि। जस्तै तपाईले रि भन्नुभयो, मैले वर्ण होइन भनेको छु, ऋषि लेख्न पर्यो भने त लेख्न त मिल्छ, तर त्यो रि आफैमा चाहिँ स्वतन्त्र वर्ण होइन, त्यो के हो त संयुक्त वर्ण हो। र प्लस इ भयो भने रि हुने हो नि त। त्यसो भएर तपाईले भनेको लेख्य वर्णलाई मूलतः वर्ण मान्ने हो भन्नुभएको छ, कथ्यलाई वर्ण मान्ने हो, लेख्य रूपमा त फरक छ भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो। अब अहिले मैले एउटा श्लोक भने सक्रिय उचाइ ओठहरूको मांसपेशी शिथिल, कोही अग्र र उच्च निचमा दृढ भई सामिल। त्यसो भए यो स्वर वर्णहरू के छन् त भन्दाखेरि सक्रिय, जिब्रोको सक्रियताको आधारमा अलगै छ, जिब्राको उचाइको आधारमा अलगै छ, ओठको अवस्थाको आधारमा अलगै छ, मांसपेशीको शिथिलताको आधारमा अर्कै छ। केही अग्र छन्, कोही उच्च छन्, कोही नीच छन्, कोही दृढ छन् भन्ने कुराहरू तपाईहरुले बुझ्नु पर्यो। त्यसो भए नेपाली भाषामा रहेका ती 6 वटा स्वर वर्णलाई कसरी विभाजन गर्न सकिन्छ त? अब अर्कोमा हामी जान्छौं। नेपाली भाषाका स्वर वर्णको वर्गीकरण कसरी गर्न सकिन्छ। जस्तै स्वर वर्णको वर्गीकरण भन्नुस्। स्वर वर्णको वर्गीकरण भन्नुस्। 1 नम्बरमा के गर्न सकिन्छ? 1 नम्बरमा जिब्राको सक्रियताको आधारमा, जिब्रोको सक्रियताको आधार। जिब्रोको सक्रियता भनेको के हो भन्दाखेरि स्वर वर्णहरू उच्चारण गर्दा कहिले जिब्रोको अगाडिको भाग सक्रिय हुन्छ, कहिले पछाडिको भाग सक्रिय हुन्छ, कहिले बिचको भाग सक्रिय हुन्छ। त्यो आधारमा के छ त भन्दाखेरि स्वर वर्णहरू के छन्? अग्र स्वर, मध्य स्वर र पश्च स्वर भएका छन्। क नम्बरमा अग्र, अग्र भनेको अगाडि, अगाडिको भाग सक्रिय हुने, अगाडिको भाग सक्रिय हुने। जिब्रोको अगाडिको भाग सक्रिय हुने वर्णलाई के भनिन्छ? अग्र स्वर वर्ण भनिन्छ। इ, इ र ए, इ र ए के हुन्? अग्र स्वर वर्ण हुन्। ख नम्बरमा मध्य, हैन,
मध्य भाग सक्रिय हुने। नेपाली स्वर वर्ण मध्य स्वर वर्ण छैन। त्यसपछि पश्च स्वर वर्ण। पश्च स्वर वर्णमा के छन् त भन्दाखेरि ग नम्बरमा पश्च भनेको पछाडि, पछाडिको भाग सक्रिय हुने। पछाडिको भाग सक्रिय हुने वर्ण 4 वटा छन्। ती के हुन् त? अ आ उ ओ। अ आ उ ओ। यसरी नेपाली स्वर वर्णलाई जिब्रोको अगाडिको भाग सक्रिय हुने आधारमा के भन्छौँ त भन्दाखेरि त्यसलाई अग्र स्वर भन्छौँ। जिब्रोको पछाडिको भाग सक्रिय हुनेलाई पश्च स्वर भन्छौँ। जिब्राको बिचको भाग, जिब्रो त यहाँ छ नि त मान्छेको, मान्छेको जिब्रो यहाँ छ हैन। यो कहिले अगाडिको भाग सक्रिय हुन्छ हैन, कहिले बिचको भाग सक्रिय हुन्छ, कहिले पछाडिको भाग सक्रिय हुन्छ भने के हो त भन्दाखेरि नेपाली भाषामा अग्र र पश्च मात्रै छन्, बिचमा छैनन् भन्ने कुरा भयो। त्यो भनेको जिब्रोको के हो त भन्दाखेरि सक्रियताको आधारमा हामीले वर्गीकरण गर्यौं। त्यसो भए 2 नम्बरमा जिब्रोको उचाइका आधारमा, जिब्रोको उचाइका आधारमा पनि स्वर वर्णलाई वर्गीकरण गर्न सकिन्छ हैन। जिब्रोको उचाइका आधारमा बोल्दाखेरि जिब्रो कतिको माथि उठ्छ उठ्दैन भन्ने कुरामा चाहिँ हामी के गर्छौं? ख नम्बरमा जिब्रोको उचाइको आधार, जिब्रोको उचाइको आधारमा के छ त भन्दाखेरि उच्च, यो 2 नम्बर हो। 2 नम्बरको क मा उच्च, उच्च भनेको सबभन्दा माथि उठ्ने उच्च स्वर वर्ण भनेको इ र उ हो। इ र उ उच्च हो। ख नम्बरमा उच्च पछाडि मध्य स्वर, मध्य स्वर, मध्य स्वर वर्णमा के छ त भन्दाखेरि ए र ओ, ए र ओ। उच्च, मध्य र निम्न। ग नम्बरमा निम्न, निम्न स्वर वर्ण भित्र के पर्छन्? अ र आ, अ र आ पर्छन्। यसरी स्वर वर्णको के गर्न सकियो त भन्दाखेरि जिब्राको सक्रियताको आधारमा पनि वर्गीकरण गर्न सकियो। त्यसपछि गएर जिब्रोको उचाइका आधारमा पनि वर्गीकरण गर्न सकियो। त्यति मात्रै हैन, ओठको स्थितिको आधारमा पनि वर्गीकरण गर्न सकिन्छ। नम्बर 3 मा ओठको स्थितिको आधार, ओठको स्थितिको आधार भनेको के हो त? नम्बर 3 ओठ को स्थितिको आधार। ओठ कस्तो हुने उच्चारण गर्दाखेरि हैन, ओठको स्थितिको आधारमा के गर्न सक्छौं त भन्दाखेरि एउटा क नम्बरमा गोलित हुन्छ। गोलित, गोलित भनेको उच्चारण गर्दा ओठ गोलो हुने हो। जस्तै उ गर्नुभयो भने ओठ गोलो हुन्छ, ओ गर्नुभयो भने ओठ गोलो हुन्छ। त्यसो भएर उ र ओ दुईटा गोलित स्वर वर्ण हुन्। गोलित भनेको अंग्रेजीमा पनि सर्कुलर भन्छ, उच्चारण गर्दाखेरि गोलो हुने। जस्तै उ गर्नुभयो भने तपाईको ओठ गोलो सर्कल हुन्छ, ओ गर्नुभयो भने तपाईको ओठ सर्कल हुन्छ। त्यसो भएर त्यसलाई के गरिएको? गोलित भनिएको। अर्को छ अगोलित हैन। ख नम्बरमा अगोलित, अगोलित भनेको स्वर वर्ण उच्चारण गर्दाखेरि ओठ गोलो नहुने। अगोलित स्वर वर्णमा अ आ इ ए, अ आ इ ए। यसरी चाहिँ के छ त भन्दाखेरि स्वर वर्णलाई वर्गीकरण गर्न सकिन्छ। यसैगरी मांसपेशीको अवस्थाको आधारमा पनि वर्गीकरण गर्न सकिन्छ हैन। मांसपेशीको अवस्था नम्बर 4 मांसपेशी, मांसपेशीको अवस्था। मांसपेशीको अवस्था भनेको के हो भन्दाखेरि मांसपेशीको अवस्था, मांसपेशीको अवस्था भनेको उच्चारण गर्दाखेरि
जिब्रोको चाहिँ कुन कुन मासुको भाग कस्तो अवस्थामा रहने, जस्तै शिथिल, शिथिल रहने भनेको एक्टिभ नहुने। क नम्बरमा शिथिल, शिथिल भनेको एकदम कन्स्टेन्ट रहने, सक्रिय नहुने। जस्तै शिथिलमा अ ए ओ, अ ए ओ। ख नम्बरमा के छ त शिथिल पछाडि अर्को दृढ, दृढ स्वर वर्ण। दृढ स्वर वर्णमा के छ अ इ ओ, अ इ र उ। यसरी नेपाली स्वर वर्णलाई जिब्रोको सक्रियताको आधार, जिब्रोको उचाइको आधार, ओठको स्थितिको आधार र मांसपेशीको सक्रियताको आधारमा विभाजन गर्न सकिन्छ। ओठको सक्रियताको आधारमा अग्र, मध्य र पश्च। अघिल्लो भाग सक्रिय भएको स्वर वर्ण अग्र स्वर हो, त्यसपछि गएर मध्य भाग सक्रिय भएको मध्य हो भने पछिल्लो भाग सक्रिय भएको पश्च हो। समृद्ध, अर्धविवृद्ध, अर्धविवृद्ध र विवृद्धको उचाइको आधारमा हो कि नाइ सर भन्नुभएको छ। उचाइको आधारमा समृद्ध, अर्धविवृद्ध भनेको के हो त भन्दा विवृद्ध भनेको त त्यसको गोलाइ नै भनेको हो। तपाईको सृजना राजवंशजीले समृद्ध, अर्धविवृद्ध भन्नुभएको छ, त्यो भनेको चाहिँ विवृद्धि भनेको त घुम्नी भनेको। अहिले मैले गोलित र अगोलित भने जस्तै हो। तपाईले त्यति अप्ठ्यारोसँग बुझ्नु हुँदैन, सजिलोसँग बुझ्नुपर्ने हुन्छ। तपाईले के गर्नु पर्यो त भन्दाखेरि जिब्रोको सक्रियताको आधारमा अग्र, मध्य, पश्च बुझ्नु पर्यो। सुनिता अर्यालजी नमस्कार भन्नुभएको छ, नमस्कार। जिब्राको उचाइको आधारमा नेपाली स्वर वर्ण चाहिँ उच्च, मध्य र निम्न, सबभन्दा माथि उठेको, बिचमा रहेको, सबभन्दा तल गएको भनेको हो। ओठको स्थितिको आधारमा गोलित र अगोलित, उच्चारण गर्दा ओठ गोलो हुने र गोलो नहुने आधारमा चाहिँ गोलित र अगोलित, हैन। तपाईले अभ्यास पनि गर्न सक्नुहुन्छ। उ भन्नुभयो भने तपाईको ओठ गोलो भइहाल्छ, ओ भन्नुभयो भने स्वाभाविक रूपमा गोलो हुन्छ। अगोलित भनेको गोलो नहुने, अ आ इ ए गर्नुभयो भने गोलो हुँदैन। मांसपेशीको चाहिँ अवस्थाको आधारमा एउटा शिथिल हुन्छ, एउटा दृढ हुन्छ, दुई प्रकारका हुन्छन् भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। अब यहाँनिर तपाईहरुले चाहिँ दुईटा कुरा चाहिँ ख्याल गर्न पर्यो। तपाईहरुले पहिला वर्णको यी यावत कुराहरु आफूले बुझ्नु पर्यो र तपाई त आफू बुझेर मात्रै भएन, विद्यार्थीलाई पढाउनु पर्यो। हेर्नुस् है, तपाईहरुले चाहिँ दुईटा भूमिका आफूलाई सम्झिनु पर्छ। पहिला तपाई पाठक हो, तपाईले पढ्नु पर्यो, बुझ्नु पर्यो। तपाईले बुझिसकेपछि तपाईले कसरी पढाउनुहुन्छ यो कुरा, हाउ टु टीच भन्ने कुरा तपाईको चाहिँ शिक्षण सिद्धान्त अनुसार तपाईले दिमागमा फेरि दुईटा अर्को फ्रेम बनाउनु पर्यो। पढ्न बस्दा तपाईले दुईटा फ्रेम लिएर बस्नु पर्यो। पहिला तपाई आफू सिकारु हो, तपाईले बुझ्नु पर्यो। तपाईले बुझेको कुरा विद्यार्थीलाई कसरी सम्प्रेषण गर्ने, तपाई फेरि के हो, सिकारु प्लस फेरि सिकाउने मान्छे पनि हो भन्ने कुरा दुईटा फ्रेम दिमागमा राखेर बस्नुस्, यो स्वाभाविक रूपमा हुन्छ। मलाई लाग्छ अब तपाईहरुले स्वर वर्णमा त्यति समस्या छैन होला भन्ने कुरा मलाई लाग्छ। स्वर वर्ण भनेको निर्वाध रूपमा उच्चारण हुने मौलिक वर्णहरू हुन्। नेपाली भाषामा 6 वटा स्वर वर्णहरू छन्। त्यसलाई चाहिँ जिब्रोको सक्रियता, जिब्रोको उचाइ, ओठको अवस्था, मांसपेशीको अवस्थाको आधारमा वर्गीकरण गर्न सकिन्छ भनेर हामीले भन्यौं। नेपाली भाषामा 6 वटा स्वर वर्ण छन् भनेर हामीले भन्यौं। ती 6 वटा स्वर वर्णहरू के हुन् त? अ आ इ उ ए ओ, यति 6 वटा स्वर वर्ण हुन्। उच्चारण गर्नको लागि, लेख्नको लागि अरु 13 वटा स्वर वर्ण पनि प्रयोगमा छन् भन्ने कुरा तपाईहरुले बुझ्नुभयो। यति कुरालाई बुझिसकेपछि अब हामी यतिखेर अब अगाडि बढ्छौं। अगाडि बढ्दाखेरि अब हामी के गर्छौं त भन्दाखेरि वर्ण दुई प्रकारका हुन्छन् भनेका छौं। स्वर वर्णको बारेमा हामीले छोटकरीमा छलफल गर्यौं। अब हामी जान्छौं व्यञ्जन वर्णमा। व्यञ्जन वर्ण अंग्रेजीमा पनि हामीले के भनेका छौं? व्यञ्जन वर्ण, कन्सोनेन्ट, भवेल एन्ड कन्सोनेन्ट भनेका छौं उनीहरुले पनि, हाम्रो पनि त्यही हो व्यञ्जन वर्ण, हैन। तपाईहरुलाई लाग्न सक्छ सरले चाहिँ के नपढाउनुहुन्छ भनेको त खाली ककरा पढाउनु भयो भन्नु होला। यही ककरा अलमल हुने खालको छ।
पहिले नर्सरीमा पढेको, एक कक्षामा पढेको कखरा हामीले फेरि पढ्नु पर्नेछ। त्यसो भएर हामीले धेरै ठुलो कुरा पढिरहेका छैनौँ। बच्चाहरूले पढेका, हाम्रो नानीहरूले पढेका कखरा ठुलो वर्णमालाका अक्षरहरू पढिरहेका छन्, तर त्यसका चाहिँ भाषा वैज्ञानिक पद्धति अनुसार पढिरहेका छौँ। त्यति मात्रै फरक हो। हाम्रो पाठ्यक्रममा के छ त भन्दाखेरि इकाइ 1 मा यो वर्ण भन्ने छ। यसबाट के आउँछ त एउटा प्रश्न आउँछ, वर्ण, लिपि, शब्द, अक्षर। यसबाट चाहिँ एउटा 10 नम्बरको प्रश्न आउँछ। त्यहाँ आँखा चिम्म गरेर आउँछ। अन्तबाट 10 वटा इकाइ हो, 10 नम्बर, 10 वटा हो, 10 10 100 सिधा छ। त्यहाँ तपाईँ कहाँबाट के आउँछ भन्ने कुरा छैन। तपाईको के छ त भन्दा यो इकाइबाट एउटा प्रश्न 10 नम्बरको शिक्षक सेवा आयोगको नेपाली विषयमा आउनेछ। निमावि दिनेहरूका लागि निमानिमा यो प्रश्न आउनेछ, माविको लागि पनि यो आउनेछ भन्ने कुरा बुझ्नु पर्यो। यसरी यतिखेर म तपाईहरुलाई चाहिँ स्वर वर्णलाई चाहिँ बिट मार्दै गर्दा भन्दै गर्दा म अगाडि बढ्न चाहन्छु। म अगाडि बढ्ने अनुमति चाहन्छु व्यञ्जन वर्णतर्फ। त्यसो भए व्यञ्जन वर्ण भनेको के हो? नम्बर 2 मा जाँदैछौँ, महत्त्वपूर्ण 2 मा, 2 नम्बरमा। त्यसो भए व्यञ्जन वर्ण भनेको के हो? अंग्रेजीमा हो भने व्हाट इज कन्सोनेन्ट भनेको हो। नेपालीमा व्यञ्जन वर्ण भनेको के हो? तपाईहरुले बुझ्नुपर्ने कुरा छ। त्यसो हो भने अहिले हामीले स्वर वर्णलाई जसरी परिभाषित गरेका थियौं त्यसको ठ्याक्कै उल्टो जस्तै हो। स्वर वर्ण स्वाभाविक रूपमा कुनै पनि उच्चारण अङ्गको सहायता बिना स्वतः उच्चारण भएको थियो भने व्यञ्जन वर्ण के गर्छ त? विभिन्न उच्चारण अङ्गहरुमा छोएर विभिन्न उच्चारण अङ्गहरुको सहायताले उच्चारण हुने वर्ण के हो? व्यञ्जन वर्ण हो भन्नु भएको छ। त्यसो भए उच्चारण अङ्ग भनेका के हुन् त? उच्चारण अङ्ग भनेको फोक्सोबाट आएको सास। चित्रमा हेर्नुस्, यहाँबाट आएका चाहिँ विभिन्न अङ्गहरू छन्। विभिन्न अङ्गहरू भनेका तपाईको चाहिँ यताबाट आउनुहुन्छ भने यो कण्ठ हो, घाँटी हो, यो किलकिले हो, यो चाहिँ तालु हो मान्छेको, यो दाँत हो, यो ओठ हो, यो नाक हो, थुप्रै अङ्गहरू छन्। हेर्नुस् है, ती विभिन्न उच्चारण अङ्गहरू, ती उच्चारण अङ्गहरूबाट के गरेर भन्दाखेरि त्यो उच्चारण अङ्गहरूको सहायता लिएर उच्चारण हुने वर्ण व्यञ्जन वर्ण हो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। अझै सजिलो भाषामा बुझ्नुहुन्छ भने फोक्सोबाट निस्केको सास विभिन्न उच्चारण स्थान जस्तै ओठ, दाँत, तालु आदिमा ठोकिएर बाधा परि उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। स्वरहरू उच्चारण स्थान पर्यन्त आदिमा बाधित नभई उच्चारण हुन्थे भने तर व्यञ्जनहरू चाहिँ विभिन्न स्थानमा त्यसको पर्यन्त आदिको संलग्नतामा सासमा बाधा अवरोध भई उच्चारण हुन्छन्। त्यसैले स्वर र व्यञ्जन वर्णको उच्चारणमा स्पष्टत भिन्नता छ। हेर्नुस् है, फरक छ। कुनै सहायता बिना उच्चारण हुने स्वर वर्ण, सहायताले विभिन्न ठाउँमा घर्षण भएर छोएर उच्चारण हुने व्यञ्जन वर्ण। भनेपछि अलिकति उल्टो छ यिनीहरुको। भनेपछि नेपाली भाषामा के छन् त भन्दाखेरि 29 वटा वर्ण छन्, 29 वटा व्यञ्जन वर्ण छन्। ल हेर्नुस् है, अब तपाईहरुलाई कन्फ्युज हुन्छ, हैन हामीले 36 वटा पढेको हो भन्नुहुन्छ तपाईहरुले। हो, 36 वटा पढेको हो। स्वर वर्ण पनि हामीले 13 वटा पढेको। तर आज मैले महत्त्वपूर्ण कुरा भन्दैछु, कतिपयलाई जानकारी भइसकेको नि होला। वर्णहरू उच्चारण र वैज्ञानिक पद्धतिबाट परीक्षण गर्दा देखिने स्वर वर्ण 6 वटा भए जस्तै, लेख्य रूपमा 13 वटा स्वर वर्ण 6 वटामा झरे जस्तै, लेख्य रूपमा 36 वटा रहेका व्यञ्जन वर्ण पनि खासमा कति वटा हुन् त? 29 वटा मात्रै हुन्। हैन, पहिला व्यञ्जन वर्णलाई परिभाषित गर्नुस् के भनेर भन्दाखेरि फोक्सोबाट सास बाहिर निस्किँदा, फोक्सोबाट सास बाहिर निस्कदा विभिन्न उच्चारण अङ्ग, उच्चारण अङ्ग भनेका के हुन्? ओठ हुन सक्छ, दाँत हुन सक्छ,
तालु हुन सक्छ। विभिन्न उच्चारण अङ्गमा छोएर, विभिन्न उच्चारण अङ्गमा छोएर वा घर्षण भएर, हैन, छोएर बाधा सहित, व्यञ्जन वर्णमा बाधा थिएन, यहाँ चाहिँ बाधा सहित उच्चारण हुने वर्ण व्यञ्जन वर्ण हो। व्यञ्जन वर्ण हो। नेपालीमा 2 र 9 29 वटा व्यञ्जन वर्ण छन्। हेर्नुहोस् है, नेपालीमा 29 वटा व्यञ्जन वर्णहरू छन् भन्ने कुरा तपाईहरुलाई छक्क पर्न सक्नुहुन्छ। अरु वर्णहरू कहाँ गए? त्यसो भए ल भन्न थाल्नुस्, क ख रा चाहिँ बिर्सिनु भएको छैन भने अब हामी धमाधम क ख ग घ लेख्न थाल्छौं। त्यसो हो भने हामी लेख्न थाल्छौं क ख ग घ ङ च छ ज झ य। ल है, बिर्सिनु भएको छ कि छैन? ट ठ ड ढ ण त थ द ध न। हेर्नुहोस् है, त थ द ध न, प फ ब भ म, य र ल व। अब व पछि के आउँछ? स स स स ह क्ष त्र ज्ञ। यसरी चाहिँ कतिवटा भयो त? 36 वटा वर्ण भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36। ल मैले चाहिँ पुर्याएँ बहुत मुस्किलले। तपाईहरुले पनि प्र्याक्टिस गर्नुस्। क ख र इंग्लिशको क्लास कहिलेबाट स्टार्ट हुन्छ भन्नुभएको छ टुटा पौडेलजीले। इंग्लिशको क्लास चाहिँ अब यही कार्तिक 1 गतेबाट सुरु हुन्छ भन्ने मैले जानकारी पाएको थिएँ। तपाईले यहाँको प्राविधिक मित्र लोकसेवा ज्ञानको साथीहरुसँग सम्पर्क गर्नु होला। तपाईहरु त्यहाँ साथीहरुले रिप्लाई गर्नुहुन्छ होला। यसरी 36 वटा वर्णहरू लेख्य रूपमा छन्। तर हामीले त माथि के भनेका छौं? 29 वटा मात्रै भनेका छौं। त्यसो भए ती 7 वटा वर्ण कता गए भन्ने कुरा तपाईहरुलाई लाग्न सक्छ। क ख ग घ ङ भन्नुभयो, च छ ज झ य भन्नुभयो नि। यो य भनेको छुट्टै वर्ण नभएर के हो त भन्दा उच्चारण नहुने भएको हुनाले यो छुट्टै वर्ण होइन। त्यसपछि ट ठ ड ढ ण, ण पनि के हो त भन्दा यो छुट्टै वर्ण नभएर अ र ड ले काम गर्छ। यसलाई न ले काम गर्छ। त थ द ध न, प फ ब भ म, ए र ल व स स स। यहाँ आएपछि हामीसँग 3 वटा स छन्। तर उच्चारणको हिसाबले के छ त भन्दाखेरि त्यो 3टा स देखिए पनि उच्चारणको हिसाबले हामीसँग यो 2टा स छैनन्। हामीसँग जम्मा यो स मात्रै भएको हुनाले हामीले यो 2टा पनि निकाल्दियौ। स ह क्ष, यहाँ क्ष छ। यो क्ष भनेको छुट्टै वर्ण नभएर क प्लस स मिलेर बनेको हो। यहाँ त्र यो छुट्टै वर्ण नभएर त प्लस र मिलेर बनेको हो, त्र भएको। ज्ञ भनेको पनि ज प्लस य बाट मिलेको हो। त्यसो भएर हामीले चाहिँ यो गोलो लगाइदिएका जति 1 2 3 4 5 6 7
7वटा वर्णलाई निकाल्दियौ। कुन कुन वर्ण निकाल्दियौ त भन्दाखेरि यलाई निकाल्दियौ, एउटा यलाई निकाल्दियौ, अर्को अणलाई निकाल्दियौ, त्यसपछि यो सलाई पनि निकाल्दियौ, यो सलाई पनि निकाल्दियौ, त्यसपछि गएर क्षलाई निकाल्दियौ, त्रलाई निकाल्दियौ, ज्ञलाई निकाल्दियौ। यी 7वटा वर्ण नभएर के हुन् त कि अर्को वर्णको संयुक्त अक्षर हुन् कि भने एउटै उच्चारण हुन्। हामीसँग अर्को स भएको हुनाले यो दुईटा स हामीलाई चाहिएन। यसरी लेख्दाखेरि 36वटा व्यञ्जन वर्ण छन्। हामीले क ख ग घ पढ्दै आएको, तर लेख्य रूपमा ध्वनि वैज्ञानिक दृष्टिबाट हेर्दाखेरि नेपाली भाषामा 29वटा मात्रै वर्ण छन् भन्ने कुरा तपाईहरुले आज बुझ्नु पर्यो। स स स य अण जस्ता नेपाली भाषामा उच्चारित हुँदैनन् क्या ती खासमा। त्यसपछि ज्ञ भनेको ज य अ हो यो, हैन? ज्ञ यिनीहरू के हुन् त भन्दाखेरि लेख्दाखेरि काम लाग्छन्, तर उच्चारणमा फोनेटिक्स अथवा ध्वनि वैज्ञानिक हिसाबले यिनीहरू उच्चारण हुँदैनन्। त्यो भएर यो 7वटा वर्णलाई हामी वर्ण मान्दैनौं। यिनीहरूलाई के भन्छौं त? यिनीहरू छुट्टै कथ्य वर्णहरू हुन्। त्यसो भए यो कथ्य र लेख्य वर्ण भनेको के हो भन्ने कुरा तपाईहरुलाई जानकारी जिज्ञासा हुन सक्छ। अघि पनि त्यही भनिएको थियो। अघि हामीले के भनिएको थियो त भन्दाखेरि 13वटा वर्ण मध्ये 6वटा स्वर वर्ण हुन्, अरु सबै के हुन् त? ती कथ्य वर्ण नभएर लेख्य वर्ण हुन्। लेख्य र कथ्य भाषाकै दृश्य एवं पाठ्य रूप हो। लेख्य भाषा कथ्य भाषा भन्दा धेरै कान्छो छ। पहिला मान्छेले बोल्न सिकेको हो। आफ्ना मौलिक ध्वनिद्वारा व्यक्त विचार तथा भावनाहरूलाई दीर्घजीवी बनाउने, परम्परासम्म पुग्न सक्ने बनाउने र पछिसम्म पनि रहन सक्ने बनाउने विशेष चाहनाले मानिसले लेख्य रूपको प्रतिकार गरेको। पहिला मान्छेले बोल्न सिकेको। कथ्य र लेख्य भाषाको भेद तथा अन्तर सम्बन्धलाई यस प्रकार देखाउन सकिन्छ। भाषा मूल वा प्रथम रूप कथ्य भाषा हो भने भाषाको द्वितीय रूप लेख्य भाषा हो। यो भाषाको मौलिक रूप हो। कथ्य चाहिँ मौलिक रूप हो भने यो भाषाको लेख्य भाषाको कृत्रिम रूप हो। कथ्यमा बोल्ने र सुन्ने दुवै पक्षको आवश्यकता पर्दछ, तर लेख्यमा भने लेख्ने र पढ्ने व्यक्तिको मात्रै आवश्यकता पर्दछ। कथ्य भाषामा वक्ता र श्रोता अनपढ निरक्षर भए पनि केही फरक पर्दैन, तर लेख्य भाषामा बुझ्ने, लिपि बुझ्ने, पढेको मान्छे नै चाहिन्छ। यसलाई अनौपचारिक मानिन्छ। कथ्य बोल्ने भाषा अनौपचारिक हो भने लेख्य औपचारिक हो। यसरी चाहिँ कथ्य र लेख्यमा के फरक छ भन्दाखेरि यी दुईटाले गर्दाखेरि के भएको छ त भन्दाखेरि फरक भएको छ। अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि नेपाली भाषाका पनि के छन् त भन्दाखेरि कथ्य वर्ण छुट्टै छन्, लेख्य वर्ण छुट्टै छन्। लेख्नको लागि मात्रै प्रयोग गरिने वर्ण छुट्टै छन्। जसरी अघि हामीले 13वटा स्वर वर्ण भनेका थियौं, जसरी हामीले व्यञ्जन वर्णमा पनि 36वटा वर्ण भनेका थियौं, त्यसमा ती 7वटा वर्णहरू के हुन् त भन्दाखेरि लेख्य वर्णहरू हुन्। लेख्नको लागि काम लाग्छ, तर वास्तवमा ती वर्णहरू होइनन्। त्यसो भने अब हामीले चाहिँ जसरी स्वर वर्णलाई जसरी हामीले चाहिँ के छ त भन्दाखेरि वर्गीकरण गरेका थियौं, अब हामी व्यञ्जन वर्णलाई पनि त्यसरी नै वर्गीकरण गर्न सक्छौं। त्यसो भए जसरी हामीले जिब्राको सक्रियताको आधारमा, जिब्राको उचाइको आधारमा, त्यसपछि गएर ओठको अवस्थाको आधारमा, मांसपेशीको सक्रियताको आधारमा हामीले स्वर वर्णलाई विभाजन गरेका थियौं भने अब हामी नेपाली व्यञ्जन वर्णलाई पनि विभिन्न आधारमा वर्गीकरण गर्छौं। यहाँसम्म तपाईहरुलाई केही कन्फ्युजन छ भने प्लिज तपाईहरुले टेक्स्ट पठाएर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसो भए उच्चारण व्यञ्जन वर्णको वर्गीकरण सुरुमा हामी के गर्छौं त भन्दाखेरि 1 नम्बरमा 2 को क मा के भन्छौं भने व्यञ्जन वर्णको वर्गीकरण, व्यञ्जन वर्णको वर्गीकरण। फेरि 1 मा के भन्छौं त उच्चारण स्थान। उच्चारण स्थान भनेको के भन्दा
त्यो वर्ण कुन चाहिँ उच्चारण अङ्गमा छोएर उच्चारण भएको हो भन्नेलाई हामी उच्चारण स्थान भन्छौँ। व्यञ्जनबाट उच्चारण गर्दा कुन कुन उच्चारण स्थानको भूमिका रहन्छ हैन, कुन उच्चारण अङ्गको भूमिका, उच्चारण अङ्गको भूमिका हुन्छ। हेर्नुहोस् है, त्यस आधारमा हामी के गर्छौँ त भन्दाखेरि यसलाई वर्गीकरण हामी गर्छौँ। यसलाई हामीले विशेष गरी 6 वटा आधारमा वर्गीकरण गर्छौँ। यो 6 वटा आधार सम्झिने भनेको एउटा सूत्र बनाएको छु मैले, त्यो सूत्र अनुसार तपाईहरूले उच्चारण स्थानका आधारमा 6 वटा वर्गीकरण के हुन् भन्ने कुरा राख्न पर्यो। सूत्र भनेको के हो भने सूत्रबाट पढ्नु पर्छ है, नत्र सम्झिन गाह्रो छ। सूत्र भनेको के हो भन्दा क ओता अदब, क ओ ता क ओता अदब, कता अदब, कता अदब, कता अदब, कता अदब भन्ने सम्झिनको लागि तपाईहरुले। त्यसो भए कता अदब भनेको सूत्र के हो त भन्दा 1 नम्बरमा क नम्बरमा क भनेको कण्ठ हो, क भनेको कण्ठ, कण्ठ भनेको घाँटी। चित्रमा हेर्नुस्, घाँटी भनेको यहाँ हो हैन। कण्ठ, कण्ठ भनेको के हो त भन्दा भित्री घाँटीको तल माथिका अङ्गहरू जोडिएर उच्चारण हुने वर्णलाई कण्ठ वर्ण भनिन्छ। भनेपछि घाँटीबाट यहाँबाट उच्चारण हुने वर्णलाई के भनिदो रहेछ? कण्ठ भनिदो रहेछ। यहाँबाट उच्चारण हुने नेपाली स्वर वर्ण भनेको कुन कुन हुन्? क, ख, ग, घ र ङ। क, ख, ग, घ, ङ यहाँबाट उच्चारण भइरहेछन्। सूत्र अनुसार क ओताको क भनेको के रहेछ? कण्ठ रहेछ। सूत्र सम्झिनुस् पहिला, क ओता अदब, कण्ठ भनेको घाँटी, घाँटीबाट उच्चारण हुने वर्ण भनेको क, ख, ग, घ, ङ हो। अब तपाईहरुले यहाँनिर चाहिँ बुझ्नु पर्यो। त्यसपछि अर्को छ क पछाडी ओ, ख नम्बरमा छ सूत्र अनुसार ओ, ओ भनेको ओष्ठ, ओष्ठ भनेको ओठबाट सक्रिय भएर उच्चारण हुने। ओष्ठ भनेको हाम्रा दुईटा ओठ तल र माथिका दुवै ओठहरू जोडिएपछि उच्चारण हुने वर्णलाई ओष्ठ वर्ण भनिन्छ। यहाँ हाम्रो दुईटा ओठ छन्, यो दुईटा ओठबाट चाहिँ उच्चारण हुने वर्ण ओष्ठ हो। जस्तै प, फ, ब, भ, म। प गर्दाखेरि दुईटा ओठ जोडिएको छ, फ गर्दा दुईटा ओठ जोडिएको छ, ब गर्दा दुईटा ओठ जोडिएको छ, भ, म गर्दा सेम जसरी चाहिँ के छ ओठ सक्रिय भएर दुईटा ओठ छोइदाखेरि उच्चारण भएको कारणले यो वर्णलाई ओष्ठ वर्ण भनिएको हो। व गर्दाखेरि ओठ चलेर गोलो भएको छ। त्यसो भएर सूत्र अनुसार ओ भनेको ओष्ठ हो। ओष्ठ वर्ण भनेको के हुन् त? प, फ, ब, भ, म र व। हेर्नुस् है, सजिलो छ। सूत्र अनुसार क भनेको काओता भनेको क भनेको कण्ठ, ओ भनेको ओष्ठ। का ओ ता, ता भनेको तालव्य, तालव्य भनेको मान्छेको तालु। यो दाँत भन्दा पछाडिको यो भागलाई के भनिन्छ त? यो तालव्य हो। तालव्य, तालव्य भनेको के हो त भन्दाखेरि तालुबाट उच्चारण हुने, दाँतको फेदको फोरा फोरा परेको ठाउँभन्दा पछाडिको चिप्लो सारो तालुको स्थानबाट उच्चारण हुने। हाम्रो दाँत भन्दा पछाडि भएको खस्रो, खस्रो भन्दा नि पछाडिको चिप्लो भागबाट उच्चारण हुने वर्णलाई तालव्य भनिन्छ। नेपाली भाषामा जम्मा एउटा वर्ण छ तालव्य, त्यो भनेको के हो त? य।
एउटा मात्रै वर्ण छ य। सूत्र अनुसार क औतामा कण्ठ्य वष्ठ्य तालव्य अ हैन अ आइपुग्यो। अ भनेको के हो त भन्दाखेरि अब अ भनेको अतिकण्ठ्य अथवा अर्को अ भनेको अतिकण्ठ्य। अतिकण्ठ्य भनेको घाँटीको पनि अझै भित्री भागबाट उच्चारण हुने वर्णलाई अतिकण्ठ्य भनिन्छ। अतिकण्ठ्य भनेको घाँटीको फेदबाट उच्चारण हुने वर्ण, फोक्सोबाट सासबाट आइसकेपछि पनि ऐको कण्ठ्य वर्ण भन्दा पनि अझै तलबाट उच्चारण हुने वर्णलाई के भनिन्छ अतिकण्ठ्य। क ख ग घ मा अ भनेको अतिकण्ठ्य। अतिकण्ठ्य भनेको घाँटी भित्रबाट उच्चारण हुने, यहाँबाट उच्चारण हुने नेपाली भाषामा जम्मा एउटा वर्ण छ, त्यो भनेको के हो ह। ह उच्चारण गर्न पर्यो भने तपाईको घाँटीबाट अतिकण्ठ्य वर्ण चाहिँ के हो ह हो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। खोइ तपाईहरु चाहिँ के गर्नु भएको छ, निदाउनु भएको त छैन होला, कमेन्ट आएको छैन, तपाईहरु सुनिरहनु भएको छ भन्ने मैले आशा गरेको छु, विश्वास गरेको छु। तपाईहरु सुनिराख्नुहोस्। मैले भन्दाखेरि तपाईहरुलाई मोनोटोनस हुन सक्छ। सुनिराख्नु भएको छ भने प्लिज कमेन्टबाट हामी सुनिरहेका छौं सर भनेर केही प्रतिक्रिया दिनुहोस्। त्यसपछि सूत्र अनुसार द भनेको दन्त्य। दन्त्य भनेको के हो त भन्दा तपाईले बुझिहाल्नुहुन्छ। दन्त्य भनेको दाँत हो। दाँत भनेको कसरी उच्चारण हुन्छ त भन्दाखेरि जिब्रो उठेर जिब्राले चाहिँ दाँतलाई छोएपछि उच्चारण हुने। यहाँबाट जिब्रो उठेर दाँतको पछाडी जब छुन्छ त्यसलाई चाहिँ दन्त्य भनिन्छ। जस्तै दन्त्यमा त थ द हैन सुन्दै छौ सर भन्नुभएको छ। थ्यांक यू सरिता सुवेदीजीले हामी सुनिराखेका छौं भन्नुभएको छ। ल तपाईहरुले सुनिराख्नु भएको छ भने मलाई धेरै खुसी लाग्यो। तपाईहरु सुनिराख्नुहोस्। मैले जानेको कुरा म शेयर गर्छु। तपाईहरुसित भएका कुराहरु पनि हामी अन्तर्क्रिया गरौँला। अन्तिममा म एउटा चाहिँ नमुना उत्तर पनि तपाईहरुलाई आज लेखाउने छु। उत्तर कसरी लेख्ने कुरा पनि आज हामी गर्ने छौं र यसबाट आउने सम्भावित प्रश्नको विषयमा पनि हामी छलफल गर्ने छौं। उत्तर लेखेर हेर्ने छौं। कति बजेबाट सुरु हुन्छ सर यो क्लास भन्नुभएको छ। आज चाहिँ 5 बजे सुरु गर्ने भनेको, हामी 5 मिनेट जति ढिलो भएका थियौं। 5 बजेबाट खास सुरु हुने हो। हामी ध्यानपूर्वक सुनिरहेका छौं सर। थ्यांक यू। मलाई धेरै ऊर्जा मिलेको छ, तपाईहरुले सुनिदिनु भएको छ। त्यसो भएर दन्त्य भनेको जिब्रो माथि उठेर दाँतको पछाडी उच्चारण हुँदाखेरि छुनेलाई चाहिँ हामी के भन्छौं दन्त्य भन्छौं। त थ द थ तपाईहरुले अभ्यास पनि गर्न सक्नुहुन्छ। त गर्दाखेरि दाँत माथि उठेर जिब्रो माथि उठेर दाँतलाई छुनै पर्छ। थ द ध गर्दाखेरि जिब्रो माथि उठेर दाँतलाई छुनै पर्छ। त्यसो भएर यसलाई चाहिँ दन्त्य भनिएको। सूत्र अनुसार क होता अ द अब व मात्रै छ हैन। व भनेको के हो त भन्दाखेरि व भनेको वत्स्य अथवा दन्तमूल्य हो है। यो सबैभन्दा धेरै वर्ण यसैमा छ। च नम्बरमा चाहिँ के छ वत्स्य। यसलाई दन्तमूल्य पनि भनिन्छ। सबभन्दा धेरै वर्ण यही दन्तमूल्यमा छन्, यसलाई वत्स्य भनिन्छ। विशेष गरी हाम्रो जिब्रो उठेर दाँत भन्दा पछाडीको भाग जुन छ दन्तमूल्य, दाँतको फेद भन्नुस् न, दाँतको फेदको पछिल्तिर परेको गरा परेको स्थानमा जिब्रोले छोएपछि उच्चारण हुने वर्णलाई वत्स्य वर्ण भनिन्छ। यसमा धेरै वर्णहरू छन्। च छ ज झ च छ ज झ च छ ज झ ट ठ ड ढ। त्यसपछि न र ल स न र ल स। यसरी नेपाली व्यञ्जन वर्णलाई उच्चारण स्थानका अतिकण्ठ्यलाई स्वरेन्द्रमुखी नि भन्छौं सर। एकदम ठीक भन्नुभयो। सृजना राजवंशीजीले अति नै राम्रो कुरा गर्नुभयो। अतिकण्ठ्यलाई स्वरेन्द्रमुखी पनि भनिन्छ। स्वरेन्द्र भनेको यहाँ तल छ नि चित्रमा हेर्नुस् त,
यो स्वर यन्त्र भनेको अङ्ग्रेजीमा भोकल कर्ड भन्छ। यो स्वर यन्त्रको नजिकबाट उच्चारण हुने भएको हुनाले अतिकण्ठ्यलाई स्वर यन्त्रमुखी पनि भनिन्छ। तपाईँले सृजनाजी एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, ठिकको कुरा है। यो अतिकण्ठ्य भनेको स्वर यन्त्रमुखी उही समान हो, एउटै। यसरी तपाईँहरूले चाहिँ उच्चारण स्थान देख्ने बित्तिकै ठ्याक्कै कवता अदब भन्ने चाहिँ सूत्र ठ्याक्कै सम्झिनु पर्यो है। कवता अदब, उच्चारण स्थान कवता अदब, उच्चारण स्थान कवता अदब भनेर ठ्याक्कै सम्झेपछि क भनेको कण्ठ्य, ओ भनेको वष्ट्य, ता भनेको तालव्य, अ भनेको अतिकण्ठ्य, द भनेको दन्तमूल्य अथवा वत्स्य, त्यसपछि गएर दन्त्य र अन्तिममा व भनेको वत्स्य भनेर तपाईँले यो कवता अदब भन्ने सूत्र सम्झिनु पर्यो। यो सूत्र मैले नै बनाएको सम्झिनको लागि, यो कहीँबाट चाहिँ भनेको होइन। भनेपछि व्यञ्जन वर्णको वर्गीकरणको 1 नम्बर भनेको उच्चारण स्थान हो। उच्चारण स्थानका आधारमा 6 प्रकारको विभाजन गर्न सकिन्छ। 6 वटा भनेको क, ओ, ता, अ, द, ब, 6 वटा जहिले पनि सम्झिनु पर्यो है। क, ओ, ता, अ, द, ब सम्झिनु भयो भने उच्चारण स्थान फाइन, सक्यो। 2 नम्बर, त्यसो हो भने 2 को व्यञ्जन वर्णको वर्गीकरणमा अब अहिले उच्चारण स्थानको आधार भयो। अब चाहिँ के हुन्छ, उच्चारण प्रयत्न है। 2 नम्बरमा के छ त, उच्चारण प्रयत्नको आधार। नम्बर 2, उच्चारण प्रयत्नको आधार। उच्चारण प्रयत्नको आधार भनेको के हो त भन्दाखेरि त्योसँग सम्बन्धित कुराहरू। तपाईहरु चाहिँ व्याकरण पढ्दाखेरि बहुत टेक्निकल्ली प्राविधिक रूपमा पढ्नुपर्छ है। साहित्य पढ्दा त मजा भइहाल्छ, साहित्य पढ्दा त तपाईको कथा कविताहरू हुन्छन्, आनन्द आउँछ। व्याकरण पढ्दा कहिलेकाहीँ अलिकति मोनोटोनस हुन सक्छ, अलि झ्याउ लाग्न सक्छ, तर तपाईहरु हात्तिनु हुँदैन। विभिन्न फर्मुला बनाएर प्राविधिक हिसाबले पढ्नुपर्छ, त्यो गरियो भने सकिन्छ। अति कण्ठ्य र स्वर यन्त्रमुखी अथवा त्यो कमेन्ट गर्नुभयो ठिक छ, साहित्य पढ्दा त आनन्द आउँछ मजाले हैन। हे नानी सुन रत्न पार्क दिउँसो सँगै झरे हुन्न र, आँखा मात्र जुदाउँछौ कति सँगै बोल्ने गरे हुन्न र। यस्ता अचम्म कविताहरू पढ्न पाइन्छ, हाम्रो साथीहरूले लेखेका कविताहरू पढ्न पाइन्छ। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका, नाच्दै सुन्दर तालले पवनमा देखि फुलेकी लता। यस्ता कुराहरू पढ्न पाइन्छ हैन। विभिन्न खालका अचम्म साहित्यहरू पढ्न पाइन्छ हैन। अलिकति भावनाका कुरा, अलिकति साहित्यका कुरा, अलिकति रोमान्सका कुरा साहित्यमा त्यस्तो हुन्छ, तर व्याकरणमा त्यस्तो हुँदैन। तपाईहरु ढुक्क भएर प्राविधिक हिसाबले पढ्नुपर्ने छ। त्यसो भए उच्चारण प्रयत्नका आधार के छ त भन्दा, सर हजुरले क्लास धेरै प्रभावकारी छ, धेरै पटक पढेको कुरा हो, तर आज छर्लङ्ग मलाई यो धेरै ठुलो, सृजनाजी तपाईले मलाई धेरै ठुलो कम्प्लिमेन्ट्स दिनुभयो, थ्याङ्क यू भेरी मच। शिक्षक भएर यस्ता खालका प्रतिक्रिया आयो भने एकदमै खुसी लाग्छ, आनन्द आउँछ। सर बुझिएन भन्यो भने अनि रातभरि तनाव हुन्छ, के भयो भन्ने हुन्छ। म आफू पनि कक्षामा विद्यार्थी भएर बस्दा प्रश्न बुझिएन भने मलाई टाउको दुख्न थाल्छ। त्यसो भएर तपाईहरु चाहिँ छलफल गर्नुहोस्, केही कुराहरू अलि जटिल होलान्, केही सरल होलान्, पढ्ने तरिका चाहिँ तपाईहरुले चाहिँ एकदम प्रष्ट तरिकाले गर्नुपर्छ। उच्चारण प्रयत्न भनेको प्रयास हो, बल गर्ने हैन। उच्चारण प्रयत्नको आधार स्वर व्यञ्जन वर्णको उच्चारण गर्दा फोक्सोबाट र मुखबाट अथवा नाकबाट सास बाहिर निस्किन्छ। त्यो सासको सीमित गति हुन्छ। कुनै उच्चारण अङ्गमा बढी बाधा पर्छन्, बाधा परेपछि सास विभिन्न तरिकाले बाहिर निस्किन्छ। सबै वर्ण समान तरिकाले उच्चारण हुँदैनन्, समान तरिकाले उच्चारण हुँदैनन्। कुनै वर्ण उच्चारण गर्दाखेरि धेरै बल लगाउनुपर्छ हैन। जस्तै तपाईले प भन्नुभयो भने, प भन्नुभयो भने घ भन्नु पर्यो भने धेरै बल प्रयोग गर्नुपर्छ, ह भन्नु पर्यो भने झन् ठुलो बल लगाउनुपर्छ हैन। वर्णहरू उच्चारण गर्दा एउटै खालको बल हैन, कुनैलाई धेरै प्रयत्न गर्नुपर्छ, कुनैलाई कम प्रयत्न गर्नुपर्छ। कुनैमा सासको झोक्का धेरै लाग्छ, कुनै चाहिँ कम लाग्छ। अहिले हामीले चाहिँ जसरी सूत्रबाट पढेका थियौं, उच्चारण प्रयत्नलाई पनि हामी चाहिँ सूत्रबाट पढ्न सक्छौं। उच्चारण प्रयत्नबाट पनि के छ त भन्दाखेरि जम्मा 5 वटा प्रकारहरू छन् हैन। 5 वटा प्रकार, 7 वटा प्रकारहरू छन् हैन। यसको सूत्र हो, उच्चारण प्रयत्नको सूत्र लेखाउँदै छु। तपाईहरुले चाहिँ आई भने जस्तै यसको सूत्र हो,
उच्चारण पर्याप्त भन्ने बित्तिकै तपाईहरुले ना क अपास, ना क अपास, ना क अपास भन्नुभयो भने यो स भित्र अरु स पनि छ, ना क अपास सम्झिने, स भित्र अरु ती दुईटा स पनि त्यही झुन्डिएका छन् भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। त्यसो भए ना क अपासको सूत्र अनुसार के छन् त भन्ने कुरा बुझ्नु पर्यो। सुरुमा ना भनेको क नम्बरमा नासिक्य, नासिक्य भनेको के हो भने फोक्सोबाट सास फेर्दाखेरि एउटा मुखबाट निस्किन्छ भने म तपाईलाई फेरि चित्र बनाएर देखाउँछु। यो चित्र अलि तपाईहरुलाई मैले बजान बुझुन गरे, म फेरि चित्र बनाएर तपाईहरुलाई देखाउँछु। फेरि यो चित्र मैले मेटिदिए, फेरि म अर्को चित्र बनाउँछु। यो चित्र अनुसार चित्र बनाउने तरिका यो हो। यो चित्र अनुसार यो मान्छेको टाउको हो तपाईहरुको, यो केही पनि होइन। सबले के बनाउनु भयो भन्ने बुझ्न आवश्यक छैन। यहाँबाट चाहिँ फोक्सोबाट सास बाहिर निस्कन्छ, बाहिर निस्किँदाखेरि के गर्छ त भन्दाखेरि कि यसरी निस्किन्छ र मुखबाट बाहिर जान्छ, कि घाँटीबाट बाँडिएर कहाँ जान्छ त या नाकबाट यसरी जान्छ। दुई तरिकाले उच्चारण गर्दा सास बाहिर निस्कन्छ भने अब नाक अपास भन्ने सूत्र अनुसार चाहिँ नासिक्य भनेको सास चाहिँ यहाँबाट मुखबाट होइन कि नाकबाट बाहिर निस्किँदा उच्चारण हुने वर्णलाई नासिक्य भनिन्छ। अंग्रेजीमा चाहिँ नेजल भोइस भन्छ। अंग्रेजीमा छ यो हैन। हाम्रो भाषामा चाहिँ व्यञ्जन वर्णमा चाहिँ तीनवटा ङ न म, ङ न म उच्चारण गर्दै तपाईको नाकै सुनिन्छ। ङ न म है, यहाँ नाकबाट निस्किने यो के रहेछ त ङ न म, तीनवटा वर्ण रहेछ भन्दाखेरि फोक्सोबाट निस्केको सास नाकबाट बाहिर निस्किन जाँदा उच्चारण हुने वर्ण नासिक्य हो भन्नु। अब अर्को भयो क है। क भनेको कम्पित, क भनेको कम्पित, ख नम्बरमा क भनेको कम्पित। कम्पित भनेको थर्र काप्ने है। कम्पित भनेको थर्र काप्ने, भाइब्रेसन हुने। कसरी बुझ्नुहुन्छ? भुइँचालो आउँदाखेरि हल्लिन्छ नि त्यस्तोलाई कम्पित। यसलाई कतै कुनै कुनै किताबमा प्रकम्पित पनि लेखेका छन्, नझुक्किने तपाईहरु है। यसलाई कम्पित अथवा प्रकम्पित भन्छ। प्रकम्पित भनेको थर्किने, थर्किँदाखेरि के थर्किने त भन्दाखेरि कम्पित भनेको उच्चारण गर्दाखेरि जिब्रोमा भाइब्रेसन आएर उच्चारण, जिब्रो थर्केर जिब्रोमा कम्पन आएर उच्चारण हुने वर्णलाई कम्पित भनिन्छ। जस्तै र, र उच्चारण गर्नुभयो भने प्र्याक्टिस गर्नुस्। र गर्दाखेरि भर्र जिब्रो नाच्छ। त्यसो भएर त्यसलाई हामी के भनेका छौं? कम्पित भनेका छौं। किताबहरुमा कतै कतै प्रकम्पित पनि लेखेको छ है। ना भनेको नासिक्य, क भनेको कम्पित, अ भनेको के हो? अब तपाईहरुले बुझ्नुपर्छ। अ भनेको अर्धस्वर, ग नम्बरमा अर्धस्वर। अर्धस्वर भनेको के हो त भन्दा व्यञ्जन वर्ण भएर पनि स्वर वर्ण जस्तो जस्तै तरिकाले उच्चारण हुने वर्णलाई अर्धस्वर भनिन्छ। सेमी भावेल अंग्रेजीमा पनि छ। अंग्रेजीमा सेमी भावेल भन्छ, नेपालीमा अर्धस्वर भनिएको। हेर्दा व्यञ्जन वर्ण हो तर उच्चारण चाहिँ स्वर वर्ण जस्तो जस्तो तरिकाले हुन्छ, त्यो वर्णलाई अर्धस्वर भनिन्छ। य र व, य र व चाहिँ नेपालीमा अर्धस्वर हो है। यसरी अब सूत्र अनुसार के भयो? अर्धस्वर। त्यसपछि पार्श्विक, पा भनेको पार्श्विक, पार्श्विक शब्द अलि अप्ठ्यारो छ। पार्श्विक लेख्ने यसरी हो है। पार्श्विक, पार्श्व, पार्श्विक भन्ने शब्द तपाईलाई नयाँ लाग्न सक्छ। पार्श्विक, पार्श्व भनेको छेउ भनेको, जिब्रोको छेउ। पार्श्विक भनेको के हो त भन्दाखेरि जम्मा एउटा वर्ण छ, जिब्रो माथि उठेर पार्श्व अथवा जिब्रोको छेउछेउबाट सास बाहिर निस्किने। तपाईले ढुङ्ग्री फु गर्दाखेरि सास जसरी बाहिर निस्किन्छ नि, त्यसरी ल उच्चारण गर्दा जिब्रो माथि उठ्छ, माथि छुन्छ र दायाँ दायाँबाट सास बाहिर निस्किन्छ। ल
पार्श्विक भनेको ल है, ल पार्श्विक, पार्श्व भनेको छेउ, जिब्रो माथि उठेर जिब्रोको साइड साइड छेउछेउबाट सास बाहिर जाने भएको हुनाले यसलाई पार्श्विक भनेको, पार्श्व भनेको छेउछाउ भनेको है। न क अ पा स, अब स चाहिँ कपाल आए। स भनेको के हो त भन्दाखेरि स्वर परीक्षामा लेख्दा व्यञ्जन वर्णहरूको उदाहरण क ख ग खुट्टा काटेर लेख्ने कि क ख ग भनेर लेख्ने भन्नुभयो। तपाईले ठीक भन्नुभयो है। सृजनाजी परीक्षामा लेख्दाखेरि जब तपाईले अक्षर संरचना गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईले खुट्टा काट्ने, अरु शब्द लेख्दाखेरि खुट्टा काटिरहनु पर्दैन है। जस्तै अक्षर संरचनामा लेख्नु पर्यो भने काल गर्न पर्यो भने हैन, क प्लस आ प्लस ल भएको भएर यति बेला चाहिँ तपाईले के गर्नुपर्छ, खुट्टा काट्नुपर्छ, अरु बेला पर्दैन है। अब स भित्र चाहिँ तीनटा स छ है। एउटा स भनेको संघर्षी, ग नम्बरमा स भनेको संघर्षी। संघर्षी भनेको त संघर्ष बुझ्नुहुन्छ नि तपाईहरुले। संघर्षी भनेको बढी जोड पर्ने, संघर्ष गर्नुपर्ने। उच्चारण गर्दा दुई उच्चारण अङ्गको बीच नजिक आउँछन् र जोडिँदैन। यस्तो अवस्थामा सासले बाहिर निस्किने भाग साँगुरो भइदिन्छ। यस्तो अवस्थामा सास बाहिर निस्कँदालाई घर्षण हुन्छ। त्यस्तो घर्षण हुने उसलाई चाहिँ के भन्छ, संघर्षी भनिन्छ। जस्तै स, संघर्षीमा चाहिँ स र ह। त्यसपछि अर्को स छ है, नाक अपास भन्ने बित्तिकै तपाईको अरु दुईटा स त्यहाँ झुन्डिएका छन्। नाक अपास भित्र चाहिँ अर्को स्पर्शी हो। अर्को स भनेको आदि स भनेको स्पर्शी, स्पर्श। स्पर्शी भनेको टच, स्पर्श भनेको छुने। यसकै उदाहरणमा तपाईले चाहिँ खुट्टा काटिरहनु पर्दैन है। स्पर्श भनेको छुने है। उच्चारण गर्दाखेरि कहीं न कहीं छुएर सास घर्षण हुँदाखेरि बाहिर निस्कनेलाई के भनिन्छ, स्पर्श। कहीं न कहीं छुने। जस्तै च छ ज छ, च छ ज झ, चारवटा चाहिँ स्पर्शी वर्णहरू छन्। स्पर्शी उच्चारण अङ्गहरू एक अर्कासँग कहीं न कहीं छोइनका साथै सासको सामान्य घर्षण गरेर निस्कँदा उच्चारण हुने वर्णलाई स्पर्श भनिन्छ। र अन्तिम नम्बरमा छ नम्बरमा अन्तिम स छ, के छ भन्दा त्यो भनेको के हो, अर्को भनेको स्पर्शी हैन, हैन स्पर्शी भयो, संघर्षी भयो हैन, स्पर्श संघर्षी, स्पर्श, यो चाहिँ स्पर्श संघर्षी है। यो स्पर्श हैन, स्पर्श संघर्षी हो। यो तपाईहरुले यहाँ झुकिनु भएन। स्पर्श संघर्षी, स्पर्श संघर्षी हो यो। स्पर्श संघर्षी भित्र चाहिँ च छ ज छ है, यो नझुकिने च छ ज झ हो। अन्तिममा चाहिँ तपाईहरुको स्पर्शी अब आउँछ। स्पर्श संघर्षी, स्पर्श, स्पर्श संघर्षी, स्पर्शी है, नझुकिने। उस्तै उस्तै छ। उच्चारण अङ्गको स्पर्श भएपछि उच्चारण हुने धेरै छ यसमा चाहिँ। जस्तै क ख ग घ ग क ख ग घ ग हैन, ट ठ ड ढ ट ठ ड ढ त थ द ध त थ द ध त थ द ध प फ प फ ब भ। यो भनेको के हो त भन्दाखेरि दुई उच्चारण अङ्गको स्पर्श भएपछि उच्चारण हुने वर्ण सबभन्दा धेरै स्पर्शी छ। तपाईको चाहिँ नाक अपास भनेर तपाईले सूत्र बनाउनु भयो भने नासिक्य, कम्पित, अर्धस्वर, पार्श्विक, संघर्षी, स्पर्श संघर्षी, स्पर्शी भनेर तपाईहरुले 7 वटा वर्गीकरण यो भित्र रह्यो भन्ने कुरा तपाईहरुले बुझ्नुभयो। पहिलो नम्बर कुरा के बुझ्नु पर्यो त भन्दाखेरि बाबु अधिकारी नमस्कार सर भन्नुभएको छ। नमस्कार।
यसरी चाहिँ स्वर वर्णलाई चाहिँ दुईटा आधार, एउटा हामीले उच्चारण स्थानको आधारमा गर्यौं, उच्चारण स्थानको आधारमा हामीले सूत्र बन्यौं, अर्को के छ उच्चारण प्रयत्नको आधारमा व्यञ्जन वर्णलाई उच्चारण गर्यौं। यसरी अझै सकिएको छैन है, अझै दुईटा वर्गीकरण छन्। अझै दुईटा वर्गीकरणमा अब चाहिँ अलि सजिलो छ। अरु दुईटा व्यञ्जन वर्ण चाहिँ के छन् भन्दाखेरि एउटा भनेको घोषत्वको आधारमा छ, अर्को भनेको प्राणत्वको आधारमा छ है। घोषत्वको आधार नम्बर 3 मा अर्को वर्गीकरण हो घोषत्वको आधार। घोषत्व घोषत्वको आधार भनेको के हो भन्दाखेरि घोषत्वको आधारमा नेपाली व्यञ्जन घोष भनेको आवाज हो, आवाज है। आवाज अनुसार कुनै चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो स्वर यन्त्रमा चाहिँ कुनै आवाज घर्षण भएर उच्चारण हुन्छ भने कुनै नभएर हुन्छ। यसको पनि सूत्र छ, म तपाईहरुलाई सूत्र भनिदिन्छु। घोषत्व भनेको आवाज हो। घोषत्वको अर्थ वर्णको उच्चारण गर्दा उच्चारण हुने आवाज, रुद्रघण्टी भन्छ नि हाम्रो यो रुद्रघण्टीमा चाहिँ कम्पन हुने र नहुने आधारमा त्यो आवाज के हुन्छ त घर्षण सहित हुन्छ कि घर्षण नभइकन हुन्छ भन्ने कुरा तपाईहरुले गर्नुपर्छ। जस्तै क च ट त प, ख छ ठ थ फ, ग ज ड द व, घ झ ढ ढ, ध भ, ङ न तथा न म, य र ल व स ह, ल व स भनिसकेपछि के भयो त भन्दा 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 वटा वर्णको भयो। यस्तो छ कुरा। अब तपाईहरुले यहाँ नयाँ कुरा है, तपाईहरु कतै मोबाइलतिर हेर्नु भएको छ भने पनि नहेरिकिन अब तपाईहरुलाई मैले धेरै महत्त्वपूर्ण कुरा भन्दैछु। के हो भन्दाखेरि जसरी हामी क ख ग घ ङ भनेर पढ्थ्यौं, क खरालाई क च ट त प, ख छ ठ थ फ, ग ज ड द भ, घ ज ड द भ, ङ ण न म गरेर पनि पढ्न सक्छौं। एकछिन तपाईहरुले त ध्यान आकर्षण गर्नुस् त, महत्त्वपूर्ण कुरा भन्दैछु मैले। त्यसो हो भने के हो त भन्दाखेरि यसरी पनि ग्रुप बनाउन सकिने रहेछ। यो चाहिँ ग्रुप A को हैन, G1, यो ग्रुप 2 हो, यो ग्रुप 3 हो, यो ग्रुप 4 हो, यो ग्रुप 5 हो। हेर्नुस् है। अब यहाँ के छ भन्दाखेरि अब सूत्र बनाउने तरिका यहाँ अर्कै छ। सूत्र कसरी बनाउने भन्दाखेरि घोषत्वको आधारमा दुईटा छन्, एउटा सघोष छ, सघोष वर्ण छ, अर्को चाहिँ अघोष वर्ण छ। सघोष भनेको घर्षण सहितको आवाज है, अघोष भनेको घर्षण नभएको आवाज भनेको बुझ्ने गरेर तपाईहरुले गर्दाखेरि है। त्यसो भने के हो त भन्दाखेरि अब यो फर्मुला अनुसार मैले यहाँ क ख नयाँ तरिकाले लेखे, G1 + G2 + स = अघोष भन्नु भयो। G1 + G2 + स बराबर अघोष है, यो सूत्र हो।
यो सूत्रले के भन्यो त भन्दाखेरि जीवान भन्यो। जीवान भन्ने बित्तिकै तपाईहरुले के गर्नु पर्यो क च ट त प यहाँसम्म बुझ्नु पर्यो, यहाँसम्म बुझ्नु पर्यो है। जीवान भन्ने बित्तिकै क च ट त प, क च ट त प। G2 भन्ने बित्तिकै ख छ ठ थ फ, ख छ ठ थ फ र स। क च ट त प ख छ ठ थ फ र स चाहिँ अघोष भइरहेपछि बाँकी रहेको स्वत केमा पर्यो सघोषमा पर्यो। सम्झिने भनेको यसरी हो। 29 वटा वर्णमा चाहिँ 11 वटा वर्ण यहाँ परिसकेपछि अरु बाँकी रहेका G3 हैन सघोषमा त के पर्ने भयो G3 पर्ने भयो, G4 पर्ने भयो, G5 पर्ने भयो र अरु बाँकी रहेका य र ल व सबै पर्ने पर्ने भयो। कुरा बुझ्नु भयो कि बुझ्नु भएन? नभए म फेरि भन्छु। किनभने यसरी ग्रुप विभाजन गर्न सकिन्छ। ग्रुप विभाजन भनेको के हो त भन्दा ग्रुप 1 भनेको क छ ट त प हो, ग्रुप 2 भनेको ख छ ठ त प हो, ग्रुप 3 भनेको ग ज ड त प हो, ग्रुप 4 भनेको घ ज ड त भ हो, ग्रुप 5 भनेको ग न म हो। यहाँ त अरु वर्णहरु हामी मान्दैनौं त्यसलाई हैन, अण य चाहिँ वर्ण होइन। त्यसो भइसकेपछि अब घोष भनेको आवाजको घर्षण हो। स्वर यन्त्रमा आवाज घर्षण भएर उच्चारण हुनेलाई सघोष, स भनेको सहित घर्षण सहित, अघोष भनेको घर्षण नभएर भनेको। सूत्रले के भन्यो त भन्दा G1 + G2 + स बराबर अघोष भनिसकेपछि G1 भनेको क छ ट त प, G2 भनेको ख छ ठ त फ र स अघोष भइसकेपछि बाँकी रहेको अटोमेटिकली के पर्ने भए अघोष भइसकेपछि सघोषमा पर्ने भए भन्ने कुरा यसरी हो सम्झिने। तपाईहरु केमा क्लियर हुनु पर्यो त भन्दा पहिला ग्रुपमा है, ग्रुप 1 2 3 4 5 G1 क छ ट त प, G2 ख छ ठ त फ, G3 ग ज ड त भ, G4 घ झ ढ द भ, G5 ग न म थाहा पाउनु पर्यो। सजिलो भइहाल्छ। यो सम्झिने तरिका हो। G1 + G2 + स = अघोष। G1 भनेको क छ ट त प, G2 भनेको ख छ ठ त फ र स अघोष भइसकेपछि बाँकी रहेका वर्ण स्वत सघोषमा पर्ने भए भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा मैले तपाईहरुलाई भनिदिए। यसपछि अर्को कुरा के छ भन्दाखेरि अब घोषत्वको आधार पनि भयो। अन्तिममा चाहिँ स्वर वर्णको हामी अन्तिममा छौं। अन्तिममा छ प्राणत्वको आधार है। नम्बर 4 मा छ प्राणत्व, प्राणत्वको आधार। अन्तिमै आज सकिन्ला। अब स्वर व्यञ्जन वर्णको वर्गीकरण सकिन्ला। अर्को चाहिँ 4 नम्बरमा के छ त प्राणत्व। प्राणत्व भन्ने बित्तिकै प्राण भनेको सास हो, झुकिनु पर्ने कुरै छैन। सास, प्राण भनेको सास है। एउटा अल्प प्राण हुन्छ, एउटा महाप्राण हुन्छ। अल्प प्राण र महाप्राण। प्राणत्वको आधार। प्राण भनेको सास हो। एउटा अल्प प्राण, अर्को महाप्राण है। बुझ्नुस् है, एकछिन अल्छी नगर्नु सकिन्ला। अब अल्प भनेको थोरै, अल्प भनेको थोरै, थोरै सास लाग्ने अल्प प्राण है। सर म्याथमेटिक्सको आउँदैन निमावि भन्नुपर्छ जगत, मजाले आउँछ, नआउने कुरै छैन जगतजी। तपाईहरुले यहाँको हाम्रो प्राविधिक साथीहरुलाई कन्ट्याक्ट गर्नुस्, नआउने भन्ने कुरै छैन। सबै विषयको आउने भन्ने मैले सूचना पाएको छु। सबै विषय आज नेपालीको मैले गरेको छु, म्याथको म जस्तै अर्को सरले गर्नुहुन्छ, अंग्रेजी सामाजिक सबै विषयको आउने भन्ने कुरा छ। अल्प प्राण भनेको थोरै सास लाग्ने, महाप्राण भनेको धेरै सास लाग्ने। त्यसो भएर अब यो अल्प प्राण र महाप्राणमा नि के गर्न सकिने भयो त भन्दाखेरि अर्को अब एकै सूत्र लगाउनु पर्ने भयो फेरि है।
सूत्रले के भन्छ त भन्दाखेरि यसको पनि सूत्र छ G2 + G3 G2 + G3 + सरह बराबर महाप्राण। सजिलो छ। अब तपाईहरुले बुझिहाल्नु। G2 भन्ने बित्तिकै के पर्यो त्यहाँ कमेन्ट लेख्नुस् त। G2 भनेको कुन बड पर्यो ल हेर्नुस् मैले त्यहाँ बोर्डमा छोडिदिएको छु। G2 भन्ने बित्तिकै G2 भन्ने बित्तिकै ख छ ठ थ फ। G3 भन्ने बित्तिकै ग ज ड द ब सर स ह। 1 2 3 4 5 6 7 8 9 10 11 12टा बड महाप्राण भइसकेपछि त्यसपछि बाँकी रहेका स्वत केमा पर्ने भए अरु अल्प प्राणमा पर्ने भए। अरु के रह्यो त अल्प प्राणमा G1 रह्यो है। G1 + G4 + G5 र सरह यता आइसकेपछि ए र ल प्लस ए र ल व यसरी वर्गीकरण गरेर छुट्याउन सकिन्छ। त्यसो भएर स्वर वर्णको वर्गीकरण गर्ने उच्चारण स्थान कुन सूत्र लगाउनुस्, उच्चारण पर्याप्तमा कुन सूत्र लगाउनुस्, घोषत्वको आधारमा सूत्र लगाउनुस्, प्राणत्वको आधारमा नि चारवटा आधारमा सूत्र लगाएर तपाईहरुले नेपाली भाषाका व्यञ्जन वर्ण जो 29 वटा छन् तिनीहरूलाई के गर्न सकिन्छ, सम्झिन सकिन्छ। त्यसरी सम्झिसकेपछि तपाईहरुलाई गाह्रो हुँदैन। यसो भएर मैले आज धेरै नै कुरा भने तपाईहरुलाई कति सम्झिनु भयो, सम्झिनु भएन भने म फेरि पनि भनौला। नेपाली भाषाका वर्णहरू यति छन्। नेपाली भाषाका वर्ण स्वर वर्ण र व्यञ्जन वर्ण छन्। स्वर वर्ण 6 वटा छन्, व्यञ्जन वर्ण 29 वटा छन्। स्वर वर्णलाई वर्गीकरण गर्ने आधार भनेको जिब्राको उचाइ, जिब्राको सक्रियता र मांसपेशीको शिथिलताको आधारमा हो अथवा मांसपेशीको सक्रियताको आधार हो। व्यञ्जन वर्णलाई चाहिँ उच्चारण गर्ने भनेको उच्चारण स्थान नम्बर 1, त्यसपछि सबैको आउँछ है भन्नुभएको छ, सबैको आउँछ भनेर भन्नुभएको छ उच्चारण स्थान, त्यसपछि गएर उच्चारण प्रयत्न, घोषत्व, प्राणत्व चारै आधारमा हामीले चाहिँ सूत्र बनाएर पढ्यौं र मलाई विश्वास छ आजको दिनदेखि तपाईहरुले यो चाहिँ अलि अप्ठ्यारो हो, सबैले अप्ठ्यारो मान्ने यो पढाउँदाखेरि चाहिँ यो वर्ण बुझिएन सर भन्ने, अक्षर संरचना बुझिएन भनेर मलाई धेरैले भन्नुहुन्छ। सबैभन्दा अप्ठ्यारो होइन कि यो सबभन्दा सजिलो च्याप्टर नै यही हो, किनभने हामीले सूत्र फिट गर्ने हो। कौता अदब भनेपछि उच्चारण स्थान हो, अर्को सूत्र लगाउने हो हामीले। अर्को सूत्र लगाउने भनेको नाक अपासको सूत्र लगाएपछि अर्को थाहा भइहाल्छ। त्यसपछि त तपाईहरुको G1 G2 G3 को फर्मुला लगाइसकेपछि उच्चारण प्रयत्न पनि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। र जाँदा जाँदै आज म अब सबैभन्दा महत्त्वपूर्ण छेडमा छु। आजको कक्षा तपाईहरु चाहिँ कतै ध्यान दिनु भएको छ भने फेरि अरु 15 मिनेट तपाईहरुले फेरि यतै ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यो कुरा चाहिँ मेटिदिए। अब हामी प्रश्नको कुरा गर्छौं। प्रश्न कस्तो आउँछ? तपाईहरुले वर्ण पढ्नु भयो। अब हामी कुरा गर्छौं वर्ण पढ्ने कुरा गर्दैनौं। अब तपाईले विद्यार्थीलाई वर्ण कसरी पढाउनुहुन्छ, सानो बालबालिकालाई कसरी पढाउनुहुन्छ, अलि ठुलोलाई कसरी पढाउनुहुन्छ, अब हामी एउटा चाहिँ योभन्दा अगाडि आएकै प्रश्न छलफल गर्छौं। यसभन्दा अगाडि आएको एउटा प्रश्नको नमुना लिऊ। प्रश्न कस्तो छ भन्दा नेपाली वर्ण शिक्षणको उद्देश्य प्रश्न पार्दै। प्रश्न नम्बर 1, नेपाली वर्ण शिक्षणको उद्देश्य प्रश्न पार्दै
वर्ण शिक्षणका क्रममा गरिने वर्ण शिक्षणका क्रममा गरिने शिक्षण क्रियाकलाप र विधि शिक्षण क्रियाकलाप र विधि शिक्षण क्रियाकलाप र विधि बारे उल्लेख गर्नुहोस् विधि बारे उल्लेख गर्नुहोस् यो प्रश्न 10 यस्तो खालको प्रश्न। हेलो सर भन्नुभएको छ राधेश्याम भण्डारीजी, हेलो नमस्ते। यो प्रश्नमा अब तपाईहरुले बुझ्नुपर्छ, यो प्रश्नमा 3 वटा कुरा सोधिएको छ है। यहाँ चाहिँ उत्तर लेख्नुहोस्, उत्तर लेखेर गर्नुहोस्। वर्ण शिक्षणको उद्देश्य, वर्ण शिक्षणको उद्देश्य, क्रियाकलाप र विधि। यस्तो छ। तपाईले प्रश्न सार्न भ्याउनु भएन भने पनि प्रश्न नम्बर 1 लेखिदिनुस्। वर्ण शिक्षणको उद्देश्य, क्रियाकलाप र विधि भनेर स्वाट्ट अन्डरलाइन गरिदिनुस्। तपाईहरु अब लेख्न थाल्नुस्। अस्तिको मैले के भनेको छु भन्दा प्रश्नको उत्तर पहिलो वाक्यबाट नै आउनु पर्छ हैन। बुद्धि सर रुचाल भन्नुभएछ, नमस्कार नमस्ते बुद्धिजी, तपाईलाई स्वागत छ। र अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रश्नलाई समात्नु पर्यो, नत्थी लाउनु पर्यो। तपाईको फोटो खिच्नको लागि क्यामेरा तपाईतिर फर्किनु पर्यो। तपाईले अरु क्यामेरा उता फर्काउनु भयो भने फोटो आउँदैन। त्यस्तै प्रश्नलाई च्याप्प समातेर अब तपाईले चाहिँ 3 वटा कुरा तपाईले यहाँ उल्लेख गरेको छ। वर्ण शिक्षणको उद्देश्य के हो, वर्ण शिक्षणको चाहिँ क्रियाकलाप के गर्नुहुन्छ र वर्ण शिक्षण गर्नको लागि कस्तो खालको शिक्षण विधि प्रयोग गर्नुहुन्छ भन्ने कुरा 3 वटा कुराहरु छ। यो 3 वटा कुराले के गरेको छ त भन्दाखेरि वर्ण शिक्षणको उद्देश्यको 3, यिनीहरुको के छ भन्दाखेरि 3.5 गरेर टोटल 10 नम्बर आउने गरेको छ है। अब यहाँनिर तपाईहरुले के ध्यान दिनु पर्यो भन्दाखेरि लेख्ने कसरी हो भन्दाखेरि सुरुको वाक्यलाई हामी शोध वाक्य भन्छौं, थेसिस सेन्टेन्स। त्यहाँ नै के गर्नुपर्छ, उत्तर आइसक्नुपर्छ। अब उत्तर लेख्न सुरु गर्नुभयो। उच्चारण शिक्षण र विशेष गरी पढाइ र बोलाइ सिपको विकास गर्ने उद्देश्यले वर्ण शिक्षण गरिन्छ भन्नु पर्यो। सुरुको वाक्य के भन्नु पर्यो, उच्चारण शिक्षण र विशेष गरी पढाइ र बोलाइ। उच्चारण शिक्षण विशेष गरी पढाइ र बोलाइ सिप है। पढाइ र बोलाइ सिप को विकास गर्नु वर्ण शिक्षणको उद्देश्य हो। तपाईले लेख्न सुरु गर्नुभयो है। यसरी सुरु गर्नु पर्यो। उच्चारण शिक्षण र विशेष गरी पढाइ र बोलाइ सिपको विकास गर्ने उद्देश्य के हो त भन्दाखेरि वर्ण शिक्षणको उद्देश्य हो। उच्चारणको कमजोरीले भाषाको प्रभावकारिता खलबलिन्छ। अब मैले यहाँ नलेखिकिन तपाईहरुलाई भन्दै छु। उच्चारणको कमजोरीले भाषाको प्रभावकारिता खलबलिन्छ
वर्णहरूको सही उच्चारण हुन सकेन भने त्यसले शब्द, शब्दावली र वाक्य पनि सही उच्चारण हुन सक्दैन। त्यसैले वर्ण शिक्षण गर्दा उच्चारण शिक्षणलाई खास ध्यान दिइन्छ। बोलाइ पढाइ सिपको विकास गर्नु नै वर्ण शिक्षणको मुख्य उद्देश्य र उपादेयता हो। मौखिक अभिव्यक्तिको व्यापक अभ्यास वर्णको सही उच्चारणबाट हुन्छ। वर्ण शिक्षण प्रभावकारी गर्नका लागि खास क्रियाकलापहरू छन्। तिनीहरूको चर्चा यस प्रकार गरिएको छ भनेर तपाईले ठ्याक्कै सुरु गर्नु पर्यो। ज्याम्मै हाम फाल्नु पर्यो है उत्तरमा। त्यो दायाँ बायाँ अरू पृष्ठभूमि ब्याकग्राउन्ड केही नलेख्ने है। यसरी ठ्याक्कै हाम फालिसकेपछि तपाईले चाहिँ अगाडि वर्ण शिक्षणको उद्देश्य तपाईले भनिसक्नुभयो। अब अर्को 3.5 वाला प्रश्नले के भनेको छ? क्रियाकलाप सोधेको छ है। वर्ण शिक्षण प्रभावकारी गर्नका लागि खास क्रियाकलापहरूको चर्चा यस प्रकार गरिएको छ भन्यो। क्रियाकलाप के गर्नुहुन्छ? उत्प्रेरणा दिने, विद्यार्थीहरूलाई उत्प्रेरित गर्दै वर्णहरूको बारेमा सामान्य छलफल गर्ने र उनीहरूले गरेको उच्चारण सही र गलत जे भए पनि हौसला प्रदान गरिरहने र पटक पटक उच्चारणका लागि प्रेरणा दिने। जस्तै क, आ, क, ख, श्री जस्ता वर्णहरूलाई उच्चारण गर्न दिने र विद्यार्थीहरूलाई क्रियाकलाप गर्ने। क्रियाकलाप नम्बर 1। क्रियाकलाप नम्बर 2 शिक्षकको प्रभावकारी प्रस्तुतिकरण प्रेजेन्टेसन गरेर विभिन्न प्रकारका वर्णहरूको मानक उच्चारण गरिदिने। सरल वर्ण जस्तै क जस्तै जटिल वर्णहरू विशेष गरी री जस्ता वर्णहरूको प्रस्तुति गरिदिने। सर बिस्तारै भनिदिनु भन्नुभएको छ, म बिस्तारै भन्छु, म फेरि दोहोऱ्याउँछु। क्रियाकलाप नम्बर 1 उत्प्रेरणा दिने, वर्णहरूको बारेमा सामान्य छलफल गर्ने, उनीहरूले गरेको उच्चारण सही छ वा गलत जे भए पनि। तपाईहरुले लेख्न थाल्नु भएको छ भने तपाईहरुलाई यो ह्यान्ड्स आउट यहाँ दिन सकिन्छ। तपाईहरुले त्यो हाम्रो लोकसेवा ज्ञानको साथीहरुसँग तपाईहरुले कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यो तपाईहरुले त्यहाँ अहिले सार्नु पर्दैन, तपाईले खाली बुझ्नु मात्रै। यो मसँग भएको चीज तपाईलाई म पीडीएफ बनाएर छोडिदिन्छु है। क्रियाकलाप नेम उत्प्रेरणा दिने भनेको प्रेरणा गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो विद्यार्थीलाई र पटक पटक उच्चारण गर्ने उनीहरुलाई हौसला दिन पर्यो है। त्यसपछि के गर्ने? अ, आ, क, ख, श्री जस्ता उच्चारण गर्न लगाउने। शिक्षकले प्रभावकारी प्रस्तुतिकरण गरिदिने, सरल वर्णदेखि जटिल वर्णसम्म भनिदिने। क्रियाकलाप नम्बर 3 वर्णहरूलाई चिनाउन पहिचानको पद्धतिबाट अगाडि बढ्ने। जस्तै विभिन्न प्रकारका वर्ण, स्वर वर्ण, व्यञ्जन वर्ण छासमिस गरेर दिने। विद्यार्थीहरूले स्वर वर्ण चिन्छ कि चिन्दैन, व्यञ्जन वर्ण चिन्छ कि चिन्दैन भनेर स्वर र व्यञ्जन वर्णलाई एकै ठाउँमा मिसाएर उनीहरूलाई दिने। कहिलेकाहीँ क, ख, ग, घ उद्देश्यको पृष्ठभूमि लेखेर अघि बढ्दा कसो होला सर? त्यस्तो नगर्नुहोस् उज्जवल भट्टजी। उद्देश्यको पृष्ठभूमितिर लाग्नु भयो भने तपाईलाई समय पुग्दैन। ट्याक्कै पहिलो वाक्यबाट उत्तरमा हानिहाल्नुहोस्। ठिक ठाउँमा नहान्ने भने नम्बर आउँदैन। पृष्ठभूमि प्लिज, फेरि पनि मैले अनुरोध गरेँ, उद्देश्यको पृष्ठभूमितिर प्लिज अबबाट आज जे लेख्नुभयो अब आउँदा त्यो पृष्ठभूमि लेखेर समय बर्बाद नगर्नुहोस्। ठ्याक्कै जाने हो। प्रश्नले सोधेकै ठाडैमा जसरी प्रवेश गरेको थिए, उच्चारण शिक्षण विशेष गरी पढाइ र बोलाइ सिपको विकास गर्नु वर्ण शिक्षणको उद्देश्य हो। पहिलो वाक्यमा उत्तर आउनुपर्छ है, पहिलो वाक्यमा उत्तर आउनुपर्छ। त्यो आइसकेपछि क्रियाकलाप नम्बर 4 मा के गर्ने? प्रश्न उत्तर गरी विभिन्न वर्णहरू देखाउने। वर्णबाट फेरि प्राप्त प्रतिक्रियाका आधारमा कथ्य र लेख्य वर्णहरू। सर हिजोको क्लास सर हजुरको क्लास डेली हुन्छ हो भन्नुभएको छ। डेली मेरो क्लास कार्तिक 1 गतेबाट डेली हुने भन्ने कुरा छ। कार्तिक 1, 2, 3, 4, 5 गतेसम्म मेरो क्लास हुन्छ। त्यसपछि दशैं पछाडि मात्रै हुन्छ भन्ने जानकारी पाएको छु। तपाईहरुले चाहिँ लोकसेवा ज्ञानको साथीहरुसँग सम्पर्क गरेर कुरा अगाडि बढाउनु होला। प्रश्न उत्तर गरी जटिल शब्दहरु पनि सोध्ने, समान श्रुति समभिन्नार्थ भनेको उस्तै सुनिने वर्णहरु पनि गर्ने। जस्तै ओकिल, ओखर,
ओकिलमा आएको ओ र ओखरमा आएको ओको फरक के हो, त्यस्तो गरेर प्रश्न उत्तर गर्ने, प्रयोगका लागि स्वर वर्ण भएको शब्द दिने, जस्तै पहिचान गर्ने, विद्यार्थीको नाम आफै सर कति बजेदेखि हो भन्नुभएको छ, 5 बजेदेखि नै हो, 5 बजे तपाईहरु चाहिँ तयार हुनु होला। र के गर्ने त भन्दाखेरि प्रयोग गर्दाखेरि तान, अनुतान, सघोष, अघोष, अल्पप्राण, महाप्राण यी कुराहरूलाई चाहिँ हामीले अहिले जसरी गर्यौं त्यो कुराको चाहिँ अभ्यास गराएर के गर्ने त भन्दाखेरि प्रयोगका लागि स्वर वर्ण र व्यञ्जन वर्णहरू विद्यार्थीले पहिचान गर्छ कि गर्दैन, छुट्याउँछ कि छुट्याउँदैन त्यो हेर्ने र अन्तिम क्रियाकलाप भनेको विद्यार्थीको अवलोकन गरी आवश्यकता अनुसार पृष्ठपोषण दिने, उनीहरूले त्रुटि गरेका छन् भने त्रुटि पहिल्याउने र सृजनात्मक सुधार गरिदिने। गल्ती गर्यो भने गाली नगर्ने, गाली गर्यो भने सिक्दैन, गल्ती गरे पनि तपाईले उनलाई मोटिभेट गर्नु पर्यो। जन्मजात कसैले जानेको हुँदैन, सबै कुरा चाहिँ डुइङ एन्ड लर्निङ गरेर जानिने हो हैन। शिक्षा शास्त्रको सिद्धान्त पनि के हो त भन्दा ट्रायल एन्ड एरर भन्छ नि, गल्ती गरेरै सिक्ने हो। प्र्याक्टिस मेक्स अ मेन पर्फेक्ट। अभ्यास गर्दै जाँदाखेरि पनि जन्मजात कोही पनि जान्ने भएर आउँदैन। तिमीले एकदम राम्रो गर्यौ, यस्तै उत्कृष्ट गर्दै जानु, अझै राम्रो गर्छौ तिमीले भनेर उनलाई पृष्ठपोषण दिइरहने, यसरी चाहिँ क्रियाकलाप नम्बर 6 गरेर चाहिँ वर्ण शिक्षण पढाउन सकिन्छ। अब तेस्रो नम्बरमा आउनुभयो तपाई, वर्ण शिक्षणका विधिहरू। वर्ण शिक्षणका विधिहरू यस प्रकार छन्। सर हजुरको क्लास एकदम राम्रो छ, हजुरको क्लास सधैँ यही टाइममा हो, टीएससी को फर्म कहिले खुल्छ भनिदिनुहोस् न प्लिज। सुनिता ढुङ्गाना जी, टीएससी को फारम खोल्नको लागि सेप्टेम्बर 26 तारिखमा नेपाल सरकारले लोकसेवा आयोग र शिक्षक सेवा आयोगलाई निर्देशन दिइरहेको छ। सबै स्थगित भएको परीक्षाहरू शीघ्रातिशीघ्र सञ्चालन गर्नु भनेर नेपाल सरकारले निर्देशन दिइसकेको छ। सेप्टेम्बर 26 भनेको आजभन्दा 8-9 दिन अगाडि नै यो निर्देशन सरकारबाट भइसकेको छ। मलाई त विश्वास छ यो चाँडै नै खुल्छ। लोकसेवातिरको रोकिएका परीक्षा जो कोभिड-19 ले रोकिएको छ त्यो पनि चाँडै खुल्छ र शिक्षक सेवा आयोगको त नखुल्ने कुरै छैन। यदि यो कोरोना नआएको भए तपाईहरुले एउटा परीक्षा दिइसकेको हुनुहुन्थ्यो। सर हजुरको क्लास 5 बजेदेखि हो भन्नुभएको छ। बुद्धि सारा रुचालजीले हो मेरो क्लास यति बेलेदेखि हो। यसरी चाहिँ शिक्षण विधिको कुरा गर्दा हामी प्रश्नको 3 नम्बरमा छौं। शिक्षण विधिमा निगमन विधि, वर्णको परिभाषा दिएर नियमको प्रस्तुतीकरण, उदाहरण, तिनीहरूको सही उदाहरण दिँदै यसका भिन्नताहरूलाई प्रश्न गरिदिने, आगमन विधिबाट कुनै शब्द र शब्दको संरचनाभित्र अक्षर र वर्णहरू चिनाएर पहिला उदाहरण दिने, पहिले शब्द दिने। जस्तै तपाईहरुले कुनै वर्ण दिनु पर्यो, कलम भन्ने शब्द दिनु पर्यो भने कलम शब्दको अगाडि भएको क वर्ण हो भनेर पहिला शब्द दिएर पनि सर टिचिङ लाइसेन्सको एक्जाम हुन्छ कि नाइ फेरि भन्नुभएको छ, यो अलि पछाडी हुन्छ, यो चाहिँ अहिले हुँदैन। त्यसपछि यसका साथै व्याकरण विधि, पठन विधि, ध्वन्यात्मक विधि आदिबाट वर्ण शिक्षण गर्न सकिन्छ र वर्ण शिक्षण गर्दा निगमन, आगमन, व्याकरण विधि यी विभिन्न विधिहरूबाट छलफल गर्न सकिन्छ भनेर तपाईले यसले सोधेको कुरा, यसले सोधेको कुरा, यसले सोधेको कुरा अझै सकिएको छैन र अन्तिममा तपाईहरुले छोड्नै नहुने प्रत्येक प्रश्नको उत्तरको निष्कर्ष हुन्छ। थालनी भनेको शिर हो, बीचको व्याख्या विवेचना भनेको शरीर हो र निष्कर्ष भनेको चाहिँ त्यसको चाहिँ खुट्टा जस्तै हो। किन भन्दा संरचना एकदम हुन्छ। क्रियाकलाप निम्न विधिहरू छन् भन्दै छुट्टा छुट्टै बुदामा लेखे हुन्छ होला नि, होइन सर ठीक भन्नुभयो सुनिता सुवेदीजीले। क्रियाकलापहरूलाई ठ्याक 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 बुदामा दिने, विधिलाई नि ठ्याक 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 बुदामा दिने, गर्ने त्यही हो। सुनिता सुवेदीजीले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। दायाँ बायाँ पृष्ठभूमि लेख्ने होइन, बुदा बुदामा तपाईलाई समयले बाँधेको छ। तपाईसँग यति टाइट समय छ कि तपाईले शब्दको त्यहाँ हिसाब हुनेवाला छ, त्यो भएर तपाईले चाहिँ त्यो गर्नुपर्ने छ। अब निष्कर्ष लेख्ने, निष्कर्ष लेख्नै पर्छ, उत्तरको निष्कर्ष हुनै पर्छ। जसरी टाउको मान्छेको हुन्छ खुट्टा हुनै पर्छ, त्यसैले टीएससी को एक्जाम दिन लाइसेन्स चाहिन्छ सर हो। टीएससी को एक्जाम दिनको लागि लाइसेन्स चाहिन्छ। यदि तपाई चाहिँ अंग्रेजी हुनुहुन्छ, फिजिक्स हुनुहुन्छ, अरु अकाउन्ट हुनुहुन्छ, अरु विषयको हुनुहुन्छ भने लाइसेन्स नभए पनि दिन पाउनुहुन्छ। यस प्रकार म निष्कर्ष भन्न थाले। यस प्रकार वर्ण शिक्षणबाट सिकारुले पढाइ बोलाइ सिपको विकास गराउँछ। यसर्थ यसको उद्देश्य पनि पठन अभिव्यक्ति कुशल बनाउनु हो, राम्रो बनाउनु हो। वर्ण शिक्षणको लागि प्रेरणा,
प्रस्तुतिकरण, पहिचान, प्रश्न उत्तर, पृष्ठपोषण, प्रयोग, पुनर्बल जस्ता क्रियाकलापबाट शिक्षण गर्न सकिन्छ। यी पद्धतिहरू बढी वैज्ञानिक र प्रभावकारी छन्। वर्ण शिक्षणका लागि आवश्यकता अनुसार निगमन, आगमन, व्याकरण, ध्वन्यात्मक विधिहरू प्रचलनमा छन्। तिनीहरूको उचित अनुसरण र प्रयोग गरी आधुनिक शिक्षणको विकास गर्न सकिन्छ। वर्ण शिक्षणले सिकारुको आधारभूत कुरा शिक्षण गर्ने भएकोले यो बढी उपयोगी छ भनेर तपाईले के गर्नुपर्छ? सर 3 र 5 अङ्कको लागि कति बुदा लेखे हुन्छ भन्नुभयो तपाईले। करिब तपाईको 5 अङ्कको लागि तपाईले 5 भन्दा बढी नै बुदा लेख्नुहोस् न, समयले भ्याएसम्म 5-6 वटा बुदा लेख्नुहोस्। 3 नम्बरको लागि 3 भन्दा माथि नै बुदाहरू लेख्नुहोस् हैन। त्यो गर्नुभयो भने उत्तर लेख्ने तरिका यो उत्तर लेखिसकेपछि प्रश्नले सोधेको कुराको जवाफ पहिलो वाक्यबाटै, बीचको भागमा पहिलो प्याराग्राफमा त्यो भयो, दोस्रो प्याराग्राफमा विवेचना व्याख्या हुने भयो, अन्तिममा निष्कर्ष। सर मेरो +2 साइन्स हो, टीएससी को एक्जाम दिन पाउँछ कि पाउँदैन भन्नुभएको छ उहाँले। +2 साइन्स हो भने तपाईले चाहिँ प्रावि र निभाविको तपाईले चाहिँ जाँच दिन पाउनुहुन्छ। तर +2 लाई साइन्सलाई मात्रै तपाईको के छ होला भन्दाखेरि तपाईको लाइसेन्स चाहिन्छ होला जस्तो मलाई लाग्छ। निष्कर्ष फेरि भनिदिनुस् न सर भन्नुभयो। निष्कर्षमा फेरि भने यस प्रकार वर्ण शिक्षणबाट सिकारुले पढाइ र लेखाइ सिपको विकास गराउँछ। यसर्थ यसको उद्देश्य पनि पठन र अभिव्यक्तिलाई कुशल बनाउनु हो। वर्ण शिक्षणका लागि प्रेरणा, प्रस्तुतिकरण, पहिचान, प्रश्नोत्तर, पृष्ठपोषण, प्रयोग, पुनर्बल जस्ता क्रियाकलापहरू शिक्षण गर्न सकिन्छ। यी पद्धतिहरू बढी वैज्ञानिक छन्, प्रभावकारी छन्। वर्ण शिक्षणका लागि आवश्यकता अनुसार निगमन, आगमन, व्याकरण, ध्वन्यात्मक विधिहरू प्रचलनमा रहेका छन्। तिनीहरूको उचित अनुसरण र प्रयोग गरी आधुनिक शिक्षणको विकास गर्न सकिन्छ। वर्ण शिक्षणले सिकारुको आधारभूत कुरा शिक्षण गर्ने भएकोले यो बढी प्रभावकारी र उपयोगी छ भनेर माथिकै कुरालाई फेरि समराइज गरेर सारांशमा ट्याक्क निष्कर्षमा भनिदिनुस्, तपाईको नम्बर राम्रो आउनेवाला छ। यसरी के गरियो त भन्दाखेरि आजको कक्षाको म अन्तिमतिर छु। अन्तिममा जाँदै तपाईहरुलाई चाहिँ मैले एउटा आज अत्यन्त महत्त्वपूर्ण कुरा भनिदिन्छु। अत्यन्त महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यदि तपाईलाई क्रियाकलाप सोध्यो भने तपाईले सूत्र लाउनु पर्ने हुन्छ। त्यो सूत्र भनेको के हो त भन्दाखेरि 6 वटा 6P भन्छ है। 6 वटा प है, 6P भन्छ 6 वटा प, 6 वटा प को सूत्र है। क्रियाकलाप सोध्यो भने तपाईले चाहिँ 6 वटा प सम्झिन पर्यो। एउटा प्रेरणा सम्झिन पर्यो है। एउटा प भनेको प्रेरणा हो। दोस्रो भनेको प्रस्तुतिकरण, यो 1 हो, यो 2 हो। तेस्रो भनेको पहिचान हो, पहिचान। चौथो भनेको के हो? प्रश्न उत्तर, प्रश्न उत्तर। पाँचौं भनेको के हो? तपाईको प्रयोग, एक्सपेरिमेन्ट, टेस्ट। र अन्तिमको 6 भनेको के हो? पृष्ठपोषण है, पृष्ठपोषण, पृष्ठपोषण। यसरी तपाईहरुलाई चाहिँ आज मैले यो 1 बुँदाको 0.5 होला हैन सर, लगभग त्यसकै रेशियोमा पर्छ। त्यसपछि तपाईले के गर्नु पर्यो त भन्दाखेरि यो 6 वटा प तपाईलाई शिक्षण क्रियाकलाप सोध्ने बित्तिकै तपाईको दिमागमा 6 वटा प को दिमागमा हुनु पर्यो। क्रियाकलाप गर्दाखेरि के गर्नुपर्छ? क्रियाकलाप नम्बर 1 प्रेरणा दिनुपर्छ, बच्चाहरुलाई मोटिभेट गर्नुपर्छ। प्रस्तुतिकरण भनेको तपाईको प्रेजेन्टेसन राम्रो हुनुपर्छ। तपाईले पहिचान गर्नुपर्छ समस्याको। विद्यार्थीहरुसँग प्रश्न उत्तर तपाईले गर्नै पर्छ, छलफल गर्नै पर्छ। 5 नम्बरमा तपाईले प्रयोग गर्नुपर्छ, विद्यार्थीले बुझे कि बुझेनन्। 6 नम्बरमा तपाईले चाहिँ फिडब्याक दिनै पर्छ, पृष्ठपोषण गर्नुपर्छ। निष्कर्षको मलाई एकचोटी अझै भनिदिनुस् भन्नुभयो शान्ति यादवजीले। निष्कर्ष भनेको आफूले लेखेको
प्रश्नको छोटकरीमा सार लेख्ने हो। तपाईले उत्तर माथि लेखिसक्नु भएको छ, ती माथि लेखेकै चिजहरूलाई फेरि समराइज गरेर फेरि एक ठाउँमा जोडेर निष्कर्षण गर्ने है, समराइज गरेर त्यही चिजलाई फेरि पुष्टि गर्नको लागि राख्ने हो। त्यसको लागि तपाईले यस प्रकार, त्यसैले, अन्ततः यस्ता शब्दहरू प्रयोग गर्नुपर्छ। तपाईले पहिलो प्रश्नमा त्यसैले लेख्नुभयो भने दोस्रो प्रश्नमा पनि त्यसैले नलेख्नुहोस्, फरक फरक शब्द खेलाएर तपाईहरुले लेख्नुपर्छ। यसरी शिक्षक सेवा आयोगको नेपाली विषयको आजको यो ओपनिङ क्लास भने पनि हुन्छ यो है। यो पहिलो परिच्छेद, पहिलो एकाइको पहिलो। धेरैले चाहिँ पढ्दाखेरि अलिकति कन्फ्युज हुने, धेरैले चाहिँ यो वर्ण अक्षर समस्या भयो सर भन्नुहुन्छ। यो सबैलाई आज हामीले बहस गर्यौं। तपाईहरु जहाँ भए पनि मेरो कुरा सुनिदिनु भयो। म यहाँ भएर मैले जानेका कुरा तपाईहरुमा आज प्रस्तुति गरेँ र आगामी दिनमा पनि मैले सकेसम्म वस्तुसंगत ढंगले तपाईहरुमा आज यस्ता कुराहरू प्रस्तुत गरिरहने छु। त्यसो भएर तपाईहरुले मलाई सुनिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै आगामी दिनहरुमा पनि तपाईहरुसँग भेट हुनेछ।